सबैजनालाई। आज म इन्स्टिच्युटमै आएको छु, आउनु त अघि नै आएको, अब यो सेटिङ मिलाउँदा मिलाउँदै टाइम एकछिन गयो। आज हाम्रो धेरै दिनपछि क्लास सुरु गरिएको छ यसमा। तपाईहरु अब बिस्तारै बिस्तारै अनलाइन आउँदै गर्नुहुन्छ। अब तपाईहरुको मेसेन्जर ग्रुपमा लिंक आइहाल्छ। ल हाम्रो सुरज भाइले लिंक पठाइदिइहाल्नुहुन्छ। त्यसपछि अनि तपाईहरु पनि अनलाइन ठ्याक्क सबैजना आइसकेपछि क्लास सुरु भइहाल्छ राम्रो गरी। सबैतिर गयो हैन। आरबीबी लेभल 5 मा पनि 4 मा पनि एनआरबी मा पनि पढ्नु पर्यो है। एक्टमा मै पठाइदिनु ल। एक्ट पठाउनु बाँकी छ, मैले पठाइदिएँ। आरबीबी लेभल 4 5 ल सबैलाई गयो। ल अब सुरु गरौँ है। आजको क्लास हाम्रो राष्ट्र बैंक एक्ट अस्ति हामीले पढाएको थियो। राष्ट्र बैंक एक्ट फेरि पनि सबैलाई गुड मर्निङ। हिजोको प्रोग्राम राम्रो थियो भन्नुभयो, थ्यांक यू भेरी मच नवीन जी। हिजोको मलाई धेरै राम्रो फिडब्याक आएको छ। इभन नेपाल बैंक लिमिटेडको चेयरम्यानले पनि, अब म फ्रेन्ड लिस्टमा त छैन उहाँको, नेपाल बैंक लिमिटेडको चेयरम्यानले पनि हेर्नु भएको रहेछ, मलाई राति मेसेज गर्नुभएको थियो। राम्रो लाग्यो एकदमै भनेर मेसेज गर्नुभएको थियो। चेयरम्यानले समेत मेसेज गरेपछि चाहिँ एकदम खुसी लागेको थियो त्यो बेला चाहिँ। नत्र अब नेपाल राष्ट्र बैंकमा काम गरेर रिटायर भएको मान्छे हो उहाँ, नेपाल बैंक लिमिटेडको चेयरम्यान भनेको। उहाँले पनि एप्रिसिएट गरिसकेपछि चाहिँ मलाई राम्रो लाग्यो। हिजो एक्ट पढाइ भएन, हिजो जमुनाजी हिजो एक्ट पढाइ भएन। अब हिजो हामीले त्यही प्रेजेन्टेसन तयार मैले गरेकै थिएन, त्यसको लागि मैले टाइम लिएँ। अनि हिजो मैले त्यही बनाउन क्लास नगर्न भ्याएको रिजन चाहिँ हिजो प्रेजेन्टेसन एउटा दिनुपर्ने थियो हैन। अनि अब वासुदेव अधिकारी हो सन्तोषजी, वासुदेव अधिकारी सरले मलाई ठ्याक्क राति मेसेज गर्नुभएको रहेछ। त्यसपछि एकदम खुसी लागेको थियो। उहाँले पर्सनलले मेसेज गर्नुभयो। एकचोटि मात्रै भेट भयो उहाँसँग, म 2-3 चोटि भेट भएको छैन। धेरै एकचोटि मात्रै चिन्जान भएको थियो उहाँसँग भेटघाट चाहिँ हाम्रो बैंकमा आउँदाखेरि। पछि अनि उहाँले मलाई यसरी ट्याक्क कङ्ग्रेचुलेसन्स फर एक्सिलेन्ट प्रेजेन्टेसन भनेर गर्नुभएको छ। त्यो चाहिँ एकदमै खुसी लाग्यो। अब ठिक छ, अब बिस्तारै एक्ट पढाइ नभए नि त्यो प्रेजेन्टेसन कडा थियो, धेरै कुरा सिक्यो। थ्यांक यू जीवन। जीवन चाहिँ लाइभमै आएको थियो उसमा, यो हाम्रो जुममै लाइभमा आएको थियो सुरुमै। त्यो भएकोले गर्दाखेरि धेरैजना 100 जना कटि नै सक्नु भएको थियो। नत्र अब जुममा जीवनले क्वेसन चाहिँ डाइरेक्टली सोधेन जस्तो लाग्यो। जीवन मैले देखाएको थिएँ हाम्रै जीवन जस्तो लाग्यो हैन। अस्तिको एक्जामको थोरै फिडब्याक भन्नुभयो। अब अस्ति दिइसकेको छ स्वस्तिका, त्यही बेलै दिइसकेको थियो त हो कार्यालय व्यवस्थापनको। मैले अडियोमा पठाएको थिएँ, भिडियो बनाएर पठाएको थिइनँ। त्यो बेला अडियो बनाएर पठाएको थिएँ। अब आउने त्यही अडियोबाट हेर न एकचोटि। ल अब हामी आजको क्लासमै जाउँ सिधै। मैले दिएको जुम आइडी मिलेन भन्नुभयो। जुम आइडी त मैले जे पाएको थिएँ त्यही नै खोल्या हो। आज बोर्डमा अरे, आज बोर्डमा कहाँ हुन्छ त्यस्तो। हिजो फेसबुक लाइभ त थियो नि त। प्रेजेन्टेसनको भिडियो पाउन सकिन्छ, उसमा छ त। मैले तपाईँको राति फेरि हेरेको थिएँ।
प्रेजेन्टेसनको भिडियो मैले हाम्रो उसमै पनि लिङ्कमै पनि मेरो पेजमै पनि छ त्यो होइन। अनि त्यसपछि मैले उतापट्टि पठाएको पनि छ। एकचोटि तपाईँहरूले पुरै त हेर्न तपाईँहरूलाई अल्छी पनि लाग्ला पछिको रेकर्डेड, त्यही पनि केही अन्तिमतिरको बिचतिरको कुनै कुनै हेर्दाखेरि त्यो चाहिँ काम लाग्छ सबैलाई। मैले त्यही अघिल्लो दिन राति र हिजो बिहान त्यति मात्रै बेला दुःख गरेँ, त्यहाँभन्दा बढी दुःख गर्न टाइम नै पाइएको थिएन। ल अब हामी आजको क्लासमै जाउँ सिधै है। आजको क्लासमा अब जस्तो अब अस्ति तपाईँहरूले पिडिएफ पाउनुभयो नि है, राष्ट्र ब्याङ्कको पिडिएफ पाउनुभयो नि। नन फन्डेड ब्याङ्किङ ट्रान्जेक्सनको कन्टिन्जेन्सी लायबिलिटीको रिस्क र प्रोभिजन डाइरेक्टिभ नम्बर 2 मा दिएको छ, त्यही मिलाएर लेख्दा हुन्छ त भन्नुभयो। कन्टिन्जेन्सी लायबिलिटीको रिस्क र प्रोभिजन हुन्छ, त्यसलाई मिलाएर लेख्दाखेरि हुन्छ। प्लस अब यसमा चाहिँ ऊबाट लेख न यार सुमित्रा, के अरे एउटा मैले पठाइदिएको छु नि उसमा टेलिग्राममा पनि छ तपाईँहरूको। यो मैले ब्याङ्किङ खबर .com को एउटा आर्टिकल पनि पठाइदिएको जस्तो लाग्छ, कपी पेस्ट गरेर पठाएको छु मैले। त्यहाँबाट हेर्दाखेरि हुन्छ। चुनौती भनेको छ भन्न चाहिँ, तर त्यो रिस्क पनि हो। अब तर यतापट्टि यो हाम्रो राष्ट्र ब्याङ्कको डाइरेक्टिभ नम्बर 2 अनुसारमा दिएको लेख्दाखेरि पनि हुन्छ, तर धेरै छैन नि त त्यसमा होइन। त्यसमा धेरै छैन। त्यो प्रोभिजन भनेको फेरि रिस्क होइन नि त। प्रोभिजन भनेको त एउटा हामीले गर्ने व्यवस्था हो। काठमाडौँ खोलेको छैन नि निर्मलजी, तपाईँको पुलिसले मलाई 3 ठाउँ रोक्न खोजिरहेको थियो, एक ठाउँ सोधेको थियो, त्यसपछि अनि अब अनलाइन क्लास त लिन जानै पर्ने भयो भनेर अनि बल्ल रिक्वेस्ट गरेर आएको। अब कति दिन घरमै बढाइ गर्ने होइन। 92 पेज छ, मैले 49 पेजको नै भेटाएँ, के होला भन्नुभयो। अर्पणले के नेपाल राष्ट्र ब्याङ्कको कुरा गरे हो। नेपाल राष्ट्र ब्याङ्क यस्तो छ, कस्तो छ भन्दाखेरि 49 पेजको भनेको एमेन्डमेन्ट एक्ट मात्रै होला होइन। मैले जे एक्ट मैले गरेको छ त्यही मात्रै पढ्नु नि, त्योभन्दा बढी पढ्नै पर्दैन क्या। त्यही एक्ट प्योर एक्ट त्यही हो। मैले राष्ट्र ब्याङ्कको वेबसाइटबाट भन्दा बढी कहाँ हुन्छ अथेन्टिक होइन। ल नेपालीको नोट हजुरले बनाउँदा इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्नु भन्नुभयो होइन। अब सकेसम्म त बनाउने हो। अब हाम्रो किताब निकाल्नै खोज्ने। अब यस्तै यस्तै प्रेजेन्टेसन आइरहन्छ तपाईँको, अनि क्लास दिनका दिन रेगुलर भएपछि टाइम पाइँदैन। हिजो अस्तिको क्लासभन्दा बोर्डमा भएको क्लास अलि इफेक्टिभ हुन्छ हो, मलाई पनि त्यही लागेरै हो। ल अब आज हामी कहाँसम्म पुगेका थियौँ भन्ने हिसाबले जाउँ, अनि एकछिनपछि बरु पिडिएफ हेर्नु परेछ भने पनि हेरौँला, हेर्नु परेन छ भने पनि नहेरौँला होइन। ल अब एनआरबी एक्टको हामी कन्टिन्यू गरौँ। अब अहिले पिडिएफ नहेर नजाउँ, अहिले एकछिनमा हेर्नु परेछ भने हेरौँला है। हामीले च्याप्टर 7 पढाएको थियो अस्ति हो। च्याप्टर 1 देखिको म अलिकति सर भनिदिउँ। च्याप्टर 1 मा हामीले भन्दाखेरि सुरुमा यसको प्रारम्भिक भन्दा पहिला प्रिएम्बल अथवा प्रस्तावनामा हामीले हेर्दाखेरि हाम्रो मेजर के थियो। स्क्रिन फुल गर्दाखेरि थियो भाइले, यसलाई स्क्रिन फुल गर्नु ल, अलि पिडिएफ चाहिँ नदेखाउनु हुन्छ। अनि च्याट बक्स त देखाइदियो भने ल। अब हाम्रो यतापट्टि गुड मर्निङ है, गुड मर्निङ। फेरि इस्माको एन्सरको हिन्ट दिनु न भनेर भन्नु। इस्माको कमेन्ट अलिकति माथि लगाउँदा सर मैले मेसेन्जरमा भनेको क्वेसनको एन्सर लेखेर हिन्ट दिनुहोस् न सुरुमा। के क्वेसन लेख्नु भएको छ तपाईँले त? नेपाल राष्ट्र ब्याङ्क एक्टसँगै हो भने चाहिँ म दिन्छु अहिले, नभए चाहिँ अरू पछि बेला है, क्लास पछि। 2077 साल भदौ फर अल लेभल important for officer. Analyze the reason for the diversification and increment in the instances of banking frauds and crimes. What basic measures can be taken to safeguard a financial institution from these risk and threat? Banking fraud र अपराधको घटनाहरूको विविधीकरण र वृद्धिको कारणहरू विश्लेषण गर्नुहोस्। वित्तीय संस्थालाई यो जोखिम र खतराबाट जोगाउन के आधारभूत उपायहरू लिन सकिन्छ? अब यसमा मैले एउटा ब्याङ्किङ अपराध भनेर अस्ति एउटा तपाईँहरूलाई दिएको छु होइन। ब्याङ्किङ अपराध त्यो आधा उधी चाहिँ त्यसले कभर गर्छ, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट लेख्ने। अर्को कुरा हाम्रो विविधीकरण र वृद्धिको कारणहरू भनेर हेर्दाखेरि यसको
4-5वटामा उदाहरण 4-5वटा पोइन्टहरु भनिदिइहालौँ। एउटा ब्याङ्किङ फ्रड र ब्याङ्किङ क्राइम्सहरु बढ्दै गएको भनेको यो लिगल प्रोभिजन चाहिँ एकदमै इम्प्लिमेन्टिङ नहुने, स्ट्रिक्ट लिगल प्रोभिजन्स बट पुअर इम्प्लिमेन्टेसन, हैन। कानुनी प्रावधान कडा तर यसको यो जुन प्रभाव यो प्रयोग चाहिँ कम है, प्रयोग चाहिँ कम, व्यवहारमा कम उतारिएको एउटा कुरा त्यो। त्यस्तै गरी अर्को कुरा हाम्रो समग्र देशमै दण्डहीनताको अवस्था पनि छ है। अनि अर्को समस्या हाम्रो हेर्नु पर्दाखेरि यो जुन नियमनकारी निकायहरूको बीचमा आपसी समन्वय छैन। नियमनकारी निकाय भनेको रेगुलेटरी बडिजहरू थुप्रै छन्। हिजोकै मैले प्रेजेन्टेसनमा पनि भनेको थिएँ जस्तो अनि हाम्रो सम्पत्ति शुद्धिकरण निवारण ऐनमा पनि मैले भनेको छु हैन। सम्पत्ति शुद्धिकरणको लागि त 150वटा कानुन जति एट्र्याक्ट हुन्छ नेपालमा। 15, 16, 17वटा त मै भनिदिन्छु भन्नुहुन्थ्यो मनोहर सरले हैन। यो बाफियामा पनि अब हामीले नाम सुनेका जतिका ऐन कानुनबाट सम्पत्ति शुद्धिकरणको पर्न सबैतिरबाट पर्छ है। अनि ब्याङ्किङ अपराधमा के हो भन्दाखेरि सानो अलिकति अपराध गरेर धेरै रकम कमाउन सकिने लोभ लालच, त्यो पनि एउटा कारण हो हैन। अनि यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि यसमा ब्याङ्किङ फ्रड र क्राइम्समा चाहिँ यसको हाम्रो रिजन हेर्नु पर्दाखेरि यो गर्नलाई सजिलो पनि छ, सरल र सहज पनि छ। अनि यो छोटो समयमै हाम्रो बढी पैसा कमाउने उद्देश्य, महत्त्वाकांक्षी उद्देश्यले जानी नजानी पनि कतिपयले यसले यस्तो गर्ने काम गर्छन् है। मैले लेखेँ भनेर पोस्ट गरेको सबै प्रश्न तपाईलाई सोध्छन् त सर भन्नुभयो। त्यही हो, आफै दुःख गर्दैनन्, मलाई नै सोध्छन्। मनोहर सर त घरबाट एन्सर दिइरहनु भएको रहेछ। मनोहर सर आउनु भएको छैन आज, म मात्रै आएको छु। अनि दण्डहीनता भन्ने बित्तिकै ल्याक अफ पनिसमेन्ट हैन, हैन फर क्राइम, ल्याक अफ पनिसमेन्ट फर क्राइम, पनिसमेन्ट नदिने। ल अब मोटामोटी हिन्ट भयो नि हैन। अब यसपछि अर्को भनेको के गर्न सकिन्छ भन्ने कुरा त मैले अस्ति नोटमा लेखिदिएकै छ। हो, उदाहरण किस्ट ब्याङ्क हो एउटा उदाहरण। अरू एच&बी डेभलपमेन्ट ब्याङ्क भन्ने पनि छ अर्को उदाहरण। अनि यसका लागि चाहिँ ग्राहकको अब अर्को पनि सरल उपाय भनेर तपाईले लेख्न सक्नुहुन्छ एउटा दुईटा एक्जाम्पल। जस्तै ग्राहकको खाताबाट रकम निकालेर अर्को खातामा ट्रान्सफर गरिदिने, यो जस्ता। अनि आइटीको प्रविधिको दुरुपयोग गर्ने, यो सहज छ। आइटीको अलिकति ज्ञान भएकालाई यो सहज छ। अनि अपराधबाट तुरुन्तै निकै ठुलो रकम हिनामिना गरेर थोरै रकम मात्र जरिवाना तिर्दा हुने भन्ने मानसिकताका कारण हैन, भन्ने मानसिकताका कारण पनि अपराध गर्नका लागि, ब्याङ्किङ अपराध गर्न मान्छेहरू के हुन्छन् भन्दाखेरि अलिकति मोटिभेटेड हुन्छन् हैन, त्यतापट्टि बढी प्रोत्साहित हुने। यस्तो कारणहरू चाहिँ हाम्रो ब्याङ्किङ अपराध बढ्ने कारण हो। मैले के भने यहाँभन्दा अझै पनि तपाईँले थप्न सक्नुहुन्छ है। अर्को के थियो, वाट बेसिक मेजर्स क्यान बी टेकन टु सेफ गार्ड भनेर भनेको छ। वाट टु रिमुभ दिज रिस्क एन्ड थ्रेट भनेर भन्ने बित्तिकै यो एक त हाम्रो रेगुलर मोनिटरिङ अफ ट्रान्जेक्सन हुनु पर्यो। अनि इन्टरनल कन्ट्रोल मेकानिजम एकदमै कडा हुनु पर्यो। अनि त्यस्तै गरी यो आइटी सेक्युरिटी पनि एकदम बलियो हुनु पर्यो। नियमनकारी निकायहरू बिचमा आपसी समन्वय हुनु पर्यो। नियम कानुनको पूर्ण परिपालना हुनु पर्यो हैन, पूर्ण परिपालना हुनु पर्यो। अनि यस्तै गरी यो हाम्रो हेर्दाखेरि कर्मचारीहरूमा हैन, यो कर्मचारीहरूमा पनि एउटा यो जुन एउटा मोरल नलेज भन्ने हुन्छ, नैतिक ज्ञान, त्यो प्रवाह गर्न सक्नु पर्यो। अनि यस्तै गरी अर्को यसमा काम कारबाही हैन, रेगुलर काम कारबाही चाहिँ कार्यालयको रेगुलर काम कारबाहीमा यो सबै पोलिसी रेगुलेसन लजहरूलाई चाहिँ कम्प्लायन्स गरिराख्ने, इन्फर्मेसन सिस्टम अडिट गरिराख्ने हैन, यस्तो कामहरू गर्न सकियो भने चाहिँ हाम्रो केही न केही भए पनि यो ब्याङ्किङ अपराधहरूलाई रोक्न सकिन्छ। रेगुलर अडिट गर्ने, इन्टरनल शाखाहरूको रेगुलर आन्तरिक लेखा परीक्षण गरिराख्ने हैन, यस्ता पोइन्टहरू लेख्न सक्नुहुन्छ है। ल अब सबैतिर अब म एन्सर दिन थाल्दिनँ है। मार्जिन एकाउन्ट भनेको केही पनि होइन, साधारण तपाईँको एउटा कुनै पनि सेक्युरिटीको रूपमा राखिने एकाउन्ट हो। दुई किसिमको एकाउन्ट हुन्छ मार्जिन एकाउन्टमा। एक किसिमको ब्याङ्कमा हुँदाखेरि चाहिँ यो एलसी ग्यारेन्टीहरूको कुनै गर्नु पर्यो भने केही एउटा मार्जिन
मेन्टेन गरिन्छ, रकम केही मेन्टेन गरिन्छ, फिक्स्ड डिपोजिटहरूको माध्यमबाट मेन्टेन गरिन्छ, त्यो भनेको मार्जिन डिपोजिट हो। अनि अर्को भनेको उतापट्टि यो ब्रोकर एकाउन्टमा चाहिँ कुनै पनि सेयरहरू खरिद गर्नको लागि एउटा सेक्युरिटी एमाउन्ट भनेर उसले राख्ने गरे हुन्छ, त्यो पनि मार्जिन एकाउन्ट नै हो। ल अब भिभर एकाउन्टतिर नजाउँ, अब हामी सबैतिर जान थाल्यौँ भने नेपाल राष्ट्र ब्याङ्क एक्ट आज पनि सकिँदैन, आज जसरी पनि सक्नुपर्ने छ। फरक सम्बन्धी व्यवस्था मैले तपाईँहरूलाई अस्ति ह्यान्ड रिटन नोट्स चाहिँ पाउनु भएको छ होइन। हामीले कहाँसम्म पढाएको थियो भन्दाखेरि नेपाल सरकारको सम्बन्ध हामीले पढाएको थिएन, त्यहाँसम्म पुगेका थियौँ हामी। अब म फटाफटी भन्न थालिहालौँ है। नेपाल सरकारको सम्बन्ध भन्ने बित्तिकै अब नेपाल सरकारको कस्तो सम्बन्ध छ हो, एउटा क्वेसन त्यो पनि थियो। नेपाल सरकारको सम्बन्ध के छ, यो पनि एक्जाममा सोधिराख्ने क्वेसन हो है। विशेष गरी चौथो पाँचौँ तहको लागि सोधिराख्ने क्वेसन हो। छैटौँ तहको लागि यो ठिकै मात्र इम्पोर्टेन्ट छ, एकदमै धेरै इम्पोर्टेन्ट भनेर म भन्दिनँ। यो हाम्रो हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्क एक्ट च्याप्टर 8 मा दिएको छ होइन। च्याप्टर 8 मा सेक्सन 69 दफा 69 ले के भन्छ भन्दाखेरि च्याप्टर 8 मा दिएको छ। म एउटा कुरा म भनिदिइहालौँ, एनआरबी को अपवाद भन्नुभयो, यस्तो चिज के हो यार यो अपवाद भन्ने पनि कुरा बुझिन, अलिकति खुला राख्नु है, यो बुझिएन यो। ल नेपाल राष्ट्र ब्याङ्क को चाहिँ एनआरबी र गभर्नमेन्टको सम्बन्ध, रिलेसनसिप अफ एनआरबी विथ गभर्नमेन्ट। यसमा हेर्नु पर्दाखेरि नेपाल सरकारको के हुन्छ दफा 69 ले। अब कतिजनालाई यो च्याप्टर हेर्नु है, आज म कुरा एउटा भनिदिइहालौँ, च्याप्टर 8 मा दिएको छ, यो च्याप्टर 8 लेख्नै पर्छ है, च्याप्टर 8 लेख्ने। अब सेक्सन्समा पनि सबै सेक्सन एक्जाममा लेख्न पोसिबल नहोला, तर अहिलेदेखि हामीसँग टाइम छ, त्यो हुँदा भरसक सेक्सनहरू याद गर्ने होइन, भरसक सेक्सनहरू याद गर्ने। इनकेस एक्जाममा सेक्सन याद भएन भने च्याप्टर चाहिँ याद हुनु पर्यो, च्याप्टर चाहिँ याद हुनु पर्यो। अनि च्याप्टर याद भइसक्यो भने चाहिँ त्यति धेरै फरक पर्दैन होइन, किन भन्दाखेरि अब अरू सबै एन्सरहरू अरू राम्रा एन्सर भइदिए एउटादेखि दुईटा मात्रै क्वेसन सोध्ने हो एक्टबाट, चौथो पाँचौँलाई, उतापट्टि छैटौँलाई पनि धेरै क्वेसन त सोधिँदैन होइन। अब छैटौँले चाहिँ याद गर्नै पर्यो। छैटौँले अब यस्ता क्वेसन भन्दा पनि उनीहरूलाई अझै एनालाइटिकल क्वेसन आउँछ। एउटा एनालाइटिकल क्वेसन त मैले यसमा पनि हालिदिएकै छु होइन। त्यस्तोमा दफाहरू कोड गर्दाखेरि राम्रो हो, तर म आफै पनि दफा कोड गर्दिनँ थिएँ पहिला। मैले लेख्ने भनेको च्याप्टरसम्म मात्रै हुन्थ्यो, कुनै एउटा दुईटा सेक्सन मात्र याद हुन्थ्यो है। च्याप्टर मिस्टेक हो भने एन्सर पनि गलत हुन्छ सर भन्नुभयो, सबै एन्सर गलत हुँदैन, तर नेगेटिभ मार्किङ चाहिँ हुन्छ फेरि होइन। के अब लेख्दै नलेख्ने, कन्फ्युजन छ भने नलेख्ने, तर भरसक चाहिँ म याद गर्नु भन्छु। अब दफा 69 ले के भन्छ भन्दाखेरि नेपाल सरकारको ब्याङ्कर पनि हुने, अनि त्यस्तै गरी सल्लाहकार पनि हुने, एडभाइजर पनि हुने हो, एन्ड फाइनेन्सियल एजेन्ट, वित्तीय एजेन्टको रूपमा काम गर्ने हो। जसरी म एक्जाम्पल दिउँ, कसरी फाइनेन्सियल एजेन्टको रूपमा काम गर्छ भन्दाखेरि नेपाल सरकारको यो जुन नेपाल सरकारले रकम चाहिएको हुन्छ, त्यो रकम चाहिँ प्रवाह गर्नको लागि उसले के गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ट्रेजरी बिल जारी गरिदिने काम गर्छ। कसको लागि भन्दा नेपाल सरकारको लागि ट्रेजरी बिल जारी गर्ने काम गर्छ होइन। अनि यस्तै गरी अब एजेन्टको रूपमा पनि काम गर्ने गर्छ। यो बजेट जारी गर्नु अगाडि राष्ट्र ब्याङ्कबाट प्री बजेट रिभ्यू भनेर पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम गर्छ। प्री बजेट रिभ्यू, बजेट जारी गर्नुभन्दा अगाडि समग्र अर्थतन्त्रको एउटा मियो भन्छ नि होइन। ब्याङ्कर भन्ने बित्तिकै ब्याङ्कर भनेको के हो, जसले ब्याङ्क एकाउन्ट मेन्टेन गर्ने काम गर्छ। नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्क खाता खोलेको हुन्छ, अनि यसरी ब्याङ्किङ गतिविधि, ब्याङ्किङ एक्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको माध्यमबाट गर्छ। एडभाइजर सल्लाहकार त सल्लाह दिने काम गर्ने भइहाल्यो। कसरी सल्लाह दिने काम गर्ने, यो बजेटहरूमा। अनि त्यस्तै गरी वित्तीय एजेन्ट भनेको नेपाल सरकारलाई केही रकम चाहियो, अब प्राइभेट सेक्टरबाट लिनुपर्ने पनि भयो, लोन लिनुपर्ने भयो भने नेपाल राष्ट्र ब्याङ्कको माध्यमबाट लिने गर्छ उसले है। ल अब यस्तै गरी अब बाह्य ऋण सम्बन्धी होइन, कुनै पनि विदेशबाट लोन लिनु पर्यो भने बाह्य ऋणसँग सम्बन्धित पनि नेपाल राष्ट्र ब्याङ्कले
नेपाल सरकारलाई सल्लाह दिने गर्छ। एक्सटर्नल लोन भनेको विदेशी ऋणहरू लिनु पर्यो भने त्यसको लागि पनि नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग सल्लाह लिने गर्छ हैन। अनि जब लोन लिन आँटिरहेछ त्यो बेला जानकारी पनि दिनुपर्छ नेपाल सरकारलाई है। अनि अब अर्को कुरा चाहिँ हाम्रो सेक्सन 71 मा जाउँ। सेक्सन 71 मा हामीले जाँदाखेरि यो निक्षेप सङ्कलन पनि गर्ने काम गर्छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको डिपोजिट कलेक्सन गर्ने काम गर्छ है। यसरी हाम्रो सम्बन्ध छ हैन। अनि यस्तै गरी यही ठाउँमा चाहिँ डिपोजिट कलेक्सनमा सबै नेपाल राष्ट्र ब्याङ्कले गर्न पोसिबल भएन भने कमर्सियल ब्याङ्कहरूलाई, विशेष गरी वाणिज्य ब्याङ्कहरूलाई, ए क्लासको ब्याङ्कहरूलाई के गर्ने अधिकार दिन्छ भन्दाखेरि सरकारी कारोबार गर्ने अधिकार दिन सक्छ है। अब यसको लागि सरकारी कारोबार निर्देशिका भनेर 2076 भनेर निकालेको छ राष्ट्र ब्याङ्कले। त्यही गभर्नमेन्ट ट्रान्जेक्सन म्यानुअल, गभर्नमेन्ट ट्रान्जेक्सन डाइरेक्टिभ्स भनेर 2076 निकालेको छ। त्यसकै अधीनमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब तपाईहरुलाई निजामतीहरुको लागि चाहिँ यो अलिकति र यो 6औं तहको यो जुन राष्ट्र ब्याङ्क तयारी गर्नेहरुको लागि सरकारी कारोबारबाट केही कुराहरु इम्पोर्टेन्ट हुन सक्छन्। नत्र सबै त्यहाँभित्रको मेकानिजम छ कसरी गर्ने के गर्ने भन्ने एकदम धेरै इम्पोर्टेन्ट चाहिँ छैन। हाम्रो लागि त छँदै छैन, नट इम्पोर्टेन्ट फर अस। तर 6औं तह यो उतापट्टि नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ अलिकति केही न केही इम्पोर्टेन्ट भइदिन सक्छ है। दफा 7 उपदफा 2 क र ख अपवाद हो। राधा पाण्डे भन्नुभयो के को अपवाद भन्न खोज्नु भएको मैले कुरै बुझे छैन है। यो राष्ट्र ब्याङ्कले कर्जा दिन पाउँदैन त्यसको अपवाद भन्न खोज्नु हो भने गर्न नहुने काम भित्र तर भनेर दिएको छ भने साथीहरु त्यही हो। अब क्वेशनले नै सोध्छ के, क्वेशनले सोध्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने काम के हो र अपवाद के छन् भनेर सोध्यो भने त्यो चाहिँ अब निर्मलाले भने जसरी नै हो। नत्र नेपाल राष्ट्र ब्याङ्क एक्टको अपवाद के हो भनेर चाहिँ हुँदैन, त्यो क्वेशनै भएन। गर्न नहुने काम र तर त्यसको अपवाद क्वेशन चाहिँ अगाडि हुनु पर्यो केही है। अगाडि छ भने त ठीक छ, मच बेटर। त्यही दुईटा मात्रै हो। कुनै पनि संस्थाको पेड अफ क्यापिटलको कति तपाईहरुले भन्नु त 25% हो कि 10% हो? 10% हो हैन। त्योभन्दा बढी लगानी गर्न त्योभन्दा त्यतिसम्ममा चाहिँ लगानी गर्न सक्छ कुनै पनि संस्थाको चुक्ता पुँजीको 10% सम्मै हो हैन। 10% सम्म। तर यदि अब नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य हासिल हुने सक्ने संस्था हो भने त्यो ठाउँमा लगानी गर्छ। जस्तो एक्जाम्पलको लागि हैन 10% हो। जस्तो एक्जाम्पलको लागि नेपाली स्टक एक्सचेन्जमा, अनि अर्को कुरा कर्मचारीलाई लोन दिने, त्यति दुईटा मात्रै हो अपवाद है। ल अब हाम्रो निक्षेप सङ्कलनमा यसलाई सकौँ है सुरुमा। अब अर्को वित्तीय एजेन्टको रूपमा काम गर्ने पनि अब भनेर बेग्लै दिएको छ। सेक्सन 72 भनेर अलग्गै तोकेको छ। माथि यो फाइनान्शियल एजेन्टको बारेमा डिस्क्राइब गराएको थिएन, तलपट्टि भनिदिइहाल्यो। यी बोले अब भइहाल्थ्यो, बेकारमा एउटा सेक्सन किन खेर फालिरहेछ राष्ट्र ब्याङ्कले हैन। राष्ट्र ब्याङ्कले नै त नभनौँ, यो हाम्रो कानुन निर्माताहरूले दफा 69 मै फाइनान्शियल एजेन्ट भनेर लेखा भइहाल्थ्यो नि हैन। यहाँ पनि लेखा छ, यहाँ पनि लेखा छ। यी एक्सप्लेन गरिदिएको भइहाल्थ्यो। एउटा बेकारमा दफा सके ल ठिकै छ, फरक पर्दैन, प्रिन्टिङ खर्च मात्रै बढ्यो है। यसमा के गर्न सक्छ भन्दाखेरि नेपाल सरकारको यो जुन विकास ऋणपत्रहरू मार्केटिङ गर्ने, बजारीकरण गर्ने, खरिद बिक्री गर्ने काम गर्ने, अनि यसकै यो बोन्डहरुको लागि गभर्नमेन्ट बोन्डहरु जुन हामी भन्छौं, डेभलपमेन्ट बोन्ड भन्दा हुन्छ, डेभलपमेन्ट बोन्ड अफ गभर्नमेन्ट। त्यही भएर तपाईले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा हेर्नुभयो भने कतिपय ठाउँमा विकास ऋणपत्र भनेर भनेको छ हैन। हो त्यस्तो चाहिँ के गरिदिने काम गर्छ, बजारीकरण गरिदिने काम गर्छ। बजारीकरण भन्नाले यो आफ्नो वेबसाइटमा राखिदिने, अनि यसपछि अरु ब्याङ्कहरुले आह्वान गर्ने, अरु ब्याङ्कहरुले पनि आफ्नो यो जुन अरु अब यसमा थोरै हुन्छ इन्ट्रेस्ट रेट। किन ब्याङ्कहरुले हाल्छन् त, पब्लिकले हाल्दैन, ब्याङ्कहरुले किन हाल्छन् भन्दाखेरि ब्याङ्कहरुले, मैले हिजो पनि मेरो प्रेजेन्टेसनमा भनेको छु, सीसीडी रेशियो 85% छ, बाँकी 15% रकम चाहिँ यतिकै राख्ने त भन्दाखेरि बाँकी 15% रकमहरु यस्ता अब एकदम दीर्घकालीन सम्पत्तिमा पनि प्लस अब अल्पकालीन चीजमा पनि हाल्न सक्छन् हैन।
यो राष्ट्र ब्याङ्कको सरी नेपाल सरकारको चाहिँ यस्तो ट्रेजरी बिल्सहरूमा डेभलपमेन्ट बोन्डहरूमा चाहिँ यसरी लगानी गरेर आफ्नो यो जुन एक्सेस लिक्विडिटी छ त्यसलाई चाहिँ त्यहाँबाट केही न केही भए पनि रकम प्राप्त गर्न सक्छन् है। त्यसको लागि चाहिँ अब यो यस्तो डेभलपमेन्ट बोन्डहरू ल्याइएको हो। अब सरकारले यो किन सरकारले कहाँ युज गर्छ भन्दाखेरि विकासको लागि युज गर्छ बजेटमा, त्यही भएर उसले आन्तरिक स्रोतबाट यति रकम उठाइनेछ भनेर भनिदिन्छ नि जुन त्यो ट्रेजरी बिलबाट अनि यो डेभलपमेन्ट बोन्डबाट अनि यस्तै गरी लोन्सहरूबाट पनि उठाउने हो है। अब यस्तै गरी अब ब्याङ्कले चाहिँ के गर्न सक्छ भन्दाखेरि दफा 73 दिइएको छ अर्को, ब्याङ्कले चाहिँ यस्ता विभिन्न निकायहरूसँग के माग्न सक्छ भन्दाखेरि यो विवरण अनि यस्तै गरी तथ्याङ्क र कागजातहरू चाहिँ माग्न सक्छ है। विवरण तथ्याङ्क र कागजातहरू माग्न सक्छ। जस्तो विभिन्न निकायहरूसँग हैन, विभिन्न निकायहरूसँग चाहिँ यो निकाय भन्ने बित्तिकै अब हाम्रा सबै सरकारी निकायहरू पनि परे, यिनीहरूसँग चाहिँ के माग्न सक्ने भयो, सरकारी निकायहरूसँग यो हाम्रा विवरणहरू तथ्याङ्कहरू। म एउटा इक्जाम्पल पनि दिन्छु, इन्फर्मेसन ल यहाँ हेर्नु है। मानिलिउँ कोष तथा लेखा नियन्त्रक कार्यालयले चाहिँ अब यो महिनामा अथवा यो एउटा त्रैमासिकमा के कति रकम भुक्तानी दिएको छ, कुन संस्थालाई अनि कुन व्यक्तिको खातामा रकम गएको छ भन्ने डाटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्फर्मेसन युनिटले मजाले माग्न सक्छ है। त्यही भएर यिनीहरूले पनि के गर्छन्, नेपाल राष्ट्र ब्याङ्कमा पनि रिपोर्टिङ गर्ने काम गर्छन्। फिस्कल एजेन्ट अथवा फाइनेन्सियल एजेन्ट, फिस्कल अथवा फाइनेन्सियल दुईटा मात्रै जुन लेखे पनि हुन्छ है। फाइनेन्सियल इयर भन्नु र फिस्कल इयर भन्ने एउटै कुरा हो नि, एउटै कुरा हो। फिस्कल एजेन्ट भनेको वित्तीय एजेन्ट नै हो, एउटै मिनिङ देखाउँछ त्यसले है। फिस्कल र फाइनेन्सियल एउटै हो। अब अर्को चाहिँ यो जे हाम्रा ऐन कानुनसँग यो सँग सम्बन्धित चाहिँ कानुन परिपालना गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि कानुनहरू चेन्ज गर्नुपर्ने भयो भने त्यो बेलामा पनि नेपाल राष्ट्र ब्याङ्कसँग नेपाल सरकारले समन्वय गर्नुपर्ने हुन्छ। यो भने बित्तिकै अब यो चाहिँ हाम्रो कानुन कन्सल्टेसन अन द म्याटर अफ ल रिफर्म भन्छ। अब जहाँ चाहिँ हैन, जहाँ मानिलिउँ नेपाल सरकारले कुनै ऐन कानुनहरू ल्याउनु पर्यो अथवा ऐन कानुनहरू मा चाहिँ के गर्ने भनेर एउटा सहमति माग्यो अथवा केही सल्लाह माग्यो भने नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई दिनुपर्छ। जस्तो उदाहरणको लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन चेन्ज गर्नु पर्यो अथवा त्यसमा केही दफाहरू थप्नु पर्यो हैन। अनि अब जस्तो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ आफ्नो कार्यदक्षताभित्र पर्ने चिजहरू हैन, जस्तो मौद्रिक नीतिहरू भयो हैन। मौद्रिक नीतिलाई पनि सहायता गर्ने जस्ता क्रियाकलापहरू। अनि यस्तै गरी अब मानिलिउँ विदेशी विनिमय फरेन एक्सचेन्ज रेगुलेसन एक्ट चेन्ज गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कको सल्लाह चाहिन्छ हैन। नेपाल राष्ट्र ब्याङ्कलाई कसले सल्लाह दिनु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई सल्लाह दिनु पर्यो। त्यो भनेको हाम्रो सेक्सन 74 गभर्नमेन्ट मे कन्सल्ट है, कन्सल्टेसन। मैले नेपालीमा भन्नु पर्दाखेरि एक लाइनमा भन्नु पर्दा नेपाल सरकारले कानुनमा आवश्यक सुधार गर्नका लागि हैन नेपाल राष्ट्र ब्याङ्कको कार्यदक्षता भएका क्षेत्र सँग सम्बन्धित सुझाव माग्न सक्छ र त्यस्ता सुझाव दिन नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य हुनेछ भन्ने सेक्सन 74 हो है। गभर्नमेन्ट मे कन्सल्ट अन द म्याटर अफ द एरिया अफ वर्क स्कोप अफ नेपाल राष्ट्र ब्याङ्क एन्ड इट शाल बी द ड्युटी अफ एनआरबी टु प्रोभाइड ओपिनियन सर्ट है। जे जस्ता कानुनी सुधारहरू गर्नुपर्ने हो त्यसमा चाहिँ नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित
कानुन संशोधनहरूको सल्लाह माग्न सक्छ र त्यसको बारेमा चाहिँ नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कले सल्लाह दिनुपर्ने हुन्छ। अब यो जे जति हाम्रा निकायहरू छन् नि होइन, निकायहरू छन्, सम्बन्धित निकायहरूबाट नेपाल राष्ट्र ब्याङ्कले केही डाटाहरू माग्न सक्छ। जस्तो मैले अघि भनिहालेँ, कोष तथा लेखा नियन्त्रक कार्यालय भयो, अनि यस्तै गरी हाम्रो उतापट्टि महालेखा नियन्त्रक कार्यालयले गरेका देखाएका बेरुजुहरू कुन संस्थामा के कस्तो बेरुजु छ भन्ने भयो भने उसले नेपाल राष्ट्र ब्याङ्कलाई पनि एउटा प्रतिलिपि दिन्छ है। अनि अब अर्को कुरा हेर्नु, नेपाल स्टक एक्सचेन्जको कुरा गरौँ। नेपाल स्टक एक्सचेन्जमा कतिवटा लिस्टिङ भयो त, अब उसले नेपाल राष्ट्र ब्याङ्कलाई पनि केही न केही जानकारी दिन्छ है। रेजिस्ट्रार भनेको के हो भन्दाखेरि एउटा म 2-3वटा एक्जाम्पल दिन्छु। रजिस्ट्रार भनेको निर्मलाले भनेको पनि रजिस्ट्रार त हो, तर त्यति मात्रै होइन। जस्तो कुनै 3-4वटा एक्जाम्पल हुन्छन् है। एउटा मानिलिउँ, एउटा रजिस्ट्रार भनेको चाहिँ जसले रजिस्टर गरिदिने काम गर्छ। के कति अब सेयरहरू छन्, के कति हाम्रा डकुमेन्टहरू छन् होइन, तिनीहरूको चाहिँ कानुनी कागजातहरूलाई चाहिँ अब लिपिबद्ध गरेर राखिदिने संस्था भनेको एउटा रजिस्ट्रार हो। अर्को उतापट्टि हेर्नुहुन्छ भने ब्याङ्क वित्तीय संस्थाहरू अथवा अरू प्राइभेट कम्पनी, पब्लिक कम्पनीहरू, लिस्टेड कम्पनीहरू, यिनीहरूको सेयर ट्रान्सफर रजिस्ट्रार आरटीएस भन्छ, रजिस्ट्रार फर द ट्रान्सफर अफ सेयर्स भन्छ होइन। त्यसमा पनि रजिस्ट्रारहरू हुन्छन् होइन, जसले चाहिँ अब यो डिम्याट सम्बन्धी सबै हेर्ने काम गर्छन् हो होइन। हो यसमा पनि अब जे जति हाम्रा नेपाल सरकारले पनि अब यो होइन रजिस्ट्रार अब के को भइदियो भन्दाखेरि अघि मैले बोन्डको कुरा गर्दाखेरि सायद होला, अब जे जति डेभलपमेन्ट बोन्डहरू हुन्छ, डेभलपमेन्ट बोन्डको पनि सबै स्ट्याटिस्टिक्स त मेन्टेन गर्नुपर्ने हुन्छ नि। कुन संस्थालाई दिइयो, कति बोन्ड दिइयो भन्ने कुरा सबै म्यानेज गरिदिने काम नेपाल राष्ट्र ब्याङ्कको हो है। त्यो भनेकै एउटा आरटीएस जस्तै काम गर्यो। बोन्ड भनेको पनि एउटा सिक्युरिटी त धितोपत्र त हो नि होइन। हो बोन्ड जस्तो धितोपत्रहरूको एउटा रजिस्ट्रारको रूपमा नेपाल राष्ट्र ब्याङ्कले काम गर्छ। त्यही भन्न खोजे हो कि है। अब यसपछि चाहिँ अर्को कुरा अब नेपाल सरकारलाई होइन, नेपाल सरकारलाई दिने ऋण, नेपाल सरकारलाई दिने कर्जा, सेक्सन 75 लोन टु गभर्मेन्ट अफ नेपाल अथवा क्रेडिट फेसिलिटी। अब हेर्नु है त, यो भनेको पनि क्रेडिट दिन नै हो। जस्तो नेपाल सरकारले एउटा बोन्ड जारी गर्यो नेपाल राष्ट्र ब्याङ्कको नाममा र तैँले किन्नुपर्छ भनेर भन्यो भने सिधै पाउने कि नपाउने भन्ने चाहिँ प्रावधान होइन है। अथवा नेपाल सरकारले तसँग पैसा टन्नै छ मलाई लोन दे भनेर माग्यो भने नेपाल राष्ट्र ब्याङ्कले दिने कि नदिने त भन्ने कुरा चाहिँ यो यस्तोमा चाहिँ आयो होइन। अब यसको लागि चाहिँ के गर्न सक्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अब प्राय नर्मल्ली दिन पाउँदैन भनेर एक लाइनमा भनिएको छ। तर अब 180 दिनसम्मको लागि चाहिँ दिन पाउँछ होइन, 180 दिनसम्मको लागि दिन पाउँछ। अनि तेस्रो नम्बरमा हेर्नु है, नर्मल्ली लोन दिन पाउँदैन भन्ने कुरा आयो। दोस्रो नम्बरमा के आइदियो, 180 दिनसम्मको लागि लोन दिन पाउँछ होइन। तेस्रो नम्बरमा चाहिँ अब दीर्घकालीन लोन पनि दिन पाउँछ, तर कतिखेर भन्दाखेरि नेपालको चाहिँ होइन, नेपालले कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाको चाहिँ सदस्यता लिनु परेको खण्डमा त्यसको लागि चाहिने लोनहरू चाहिँ दिन सक्छ। जस्तो इक्जाम्पलको लागि सार्कमा चाहिँ नेपाल सरकारले होइन, नेपाल सरकारले हरेक वर्ष केही न केही रकमहरू भुक्तानी गरिरहनु पर्छ। अथवा मानिलिउँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ एउटा सदस्यता लिनु पर्यो, अथवा अन्य कुनै संस्थाहरूमा एउटा सदस्यता शुल्क तिर्नु पर्यो हरेक वर्ष। त्यस्तोको लागि रकम चाहियो भने चाहिँ त्यो एमाउन्ट चाहिँ नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कले लोनको रूपमा दिन सक्छ। त्यो लङ टर्म लोन पनि हुनसक्छ हो। अब यस्तै गरी अर्को कुरा, नेपाली रुपियाँमा मात्र लोन दिन्छ होइन।
अनि अर्को कुरा चाहिँ हाम्रो यो विनिमय यो नेगोसिएबल रूपमा चाहिँ बोन्ड दिन्छ है, नेगोसिएबल डेप्ट बोन्ड दिन्छ। नेगोसिएबल डेप्ट बोन्ड भन्ने बित्तिकै जुन चाहिँ एउटा प्रमिसरी नोटको रूपमा हुन्छ है, प्रमिसरी नोटको रूपमा रकम जस्तै क्यास जस्तै नेपाल राष्ट्र ब्याङ्कले त्यो अब पब्लिक यो जुन सरकारी ब्याङ्कहरू अन्य कमर्सियल ब्याङ्कहरू त्यहाँबाट पनि त्यसलाई भजाएर रकम लिन सक्छ। त्यो अब पेमेन्टको रूपमा इजिली नेगोसिएबल हुन सक्ने मोनेटरी इन्स्ट्रुमेन्ट हो है। ए त्यस्तो होइन हौ अञ्जली, हुँदै होइन, डबल मिनिङ कहाँ भयो यार, डबल मिनिङ भएकै छैन। नेपाल राष्ट्र ब्याङ्कले अन्य कुनै ब्याङ्क वित्तीय संस्थालाई लोन दिन सरी कुनै पनि संस्थामा केहीमा पनि लगानी गर्न पाउँदैन, व्यवसाय गर्न पाउँदैन भनेर भनेको छ है। नेपाल सरकारको सम्बन्ध भन्ने बित्तिकै ब्याङ्क यो व्यवसाय भन्ने हुँदैन त्यसमा होइन, व्यवसाय भन्ने हुँदैन। तर तपाईँले अब एउटा सिम्पल तरिकाले हेर्दाखेरि चाहिँ तपाईँले भनेको ठिकै हो कि जस्तो लाग्छ। तर नेपाल सरकारकोसँग एउटा एजेन्टको रूपमा काम गर्ने भन्ने बित्तिकै एजेन्टसँग चाहिँ अब छुट्टै रूपमा हेर्नुपर्ने हुन्छ है। त्यही भएर अब एउटा एक्सेप्सन भनेर तपाईँले जस्तो यसमा चाहिँ अब ब्याङ्कहरूलाई पनि त लोन दिन्छ नि त्यसो भए होइन। नेपाल अब यो कमर्सियल ब्याङ्क र वित्तीय संस्थाहरूलाई जुन लोन दिन्छ त्यो पनि ब्याङ्करको रूपमा लोन दिइरहेको हो नि त होइन। त्यही भएर एज अ ब्याङ्करको रूपमा पनि काम गर्छ। दफा 75(1) के भनेको भन्दाखेरि नेपाल सरकारलाई अथवा नेपाल सरकारको अधिकांश स्वामित्व वा पूर्ण स्वामित्व है अथवा आंशिक स्वामित्व भएको संस्थालाई फुल अर पार्शियल अर सब्सटेन्शियल अनरसिप अफ गभर्मेन्ट अफ नेपाल जस्तो कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल टेलिकम यस्ता संस्थाहरूलाई होइन, यस्ता संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले लोन दिने छैन भनेर भनेको छ होइन। तरले कुरा बिगारिहाल्छ। तर नेपाल सरकारलाई 180 दिनसम्मको लागि लोन दिन सक्छ है। अब लोन दिँदैन भन्दैमा अब उतापट्टिको यो जुन खुला बजार सञ्चालनलाई त्यसले असर गर्दैन। फेरि माथिपट्टि हाम्रो कति च्याप्टर थियो, च्याप्टर नम्बर 5 थियो होइन, च्याप्टर नम्बर 5 थियो कि कति थियो, जसमा चाहिँ हाम्रो के भनिएको छ भन्दाखेरि मौद्रिक कार्य र खुला बजार सञ्चालन च्याप्टर 5 थियो होइन। च्याप्टर 5 ले चाहिँ के गर्ने भनेको थियो, अब अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लोन दिँदा हुन्छ भनेको छ है होइन। हो त्यहाँबाट चाहिँ लोन दिने हो। यहाँसम्म कुराकानी क्लियर छ नि। ल अब मैले के भनिरहेको छु अघिदेखि, यो यसरी ऋणपत्रहरू यसरी जारी गर्न सक्ने काम गर्छ। अनि ल यसपछि हामीले ओभरअल यसमा बुझ्नुपर्ने कुराहरू यति नै हो। यति पढ्दाखेरि पुग्छ है। यो क्रेडिट फेसिलिटी टु गभर्मेन्ट अफ नेपाल एन्ड पर्चेज अफ गभर्मेन्ट बोन्ड यति भन्यो भने यति दफाहरूलाई यसरी छोटकरीमा लेख्ने 1 2 3 4 5 6 7 7वटा मात्रै सेक्सनहरू छन्। के लाइन बाई लाइन के भनिदिनु पर्यो मैले, ल एकचोटि म फटाफट भनिदिइहालौँ है। दफा 75 दफा 75 ले के भन्छ, नेपाल राष्ट्र ब्याङ्क ल यसको दफा अनुसारै जाउँ। उपदफा 1 ले के भन्छ भन्दाखेरि नेपाल सरकारलाई कुनै पनि लोन दिँदैन भनेर भनिदियो। नेपाल सरकारको स्वामित्वमा हुने कुनै पनि संस्थालाई लोन दिँदैन भनियो। दोस्रो नम्बरले के भन्यो, माथि 1 मा जेसुकै भनिए तापनि नेपाल सरकारलाई 180 दिनसम्मको लोन दिन पाउँछ, दोस्रो नम्बर दफा है। तेस्रो नम्बरको उपदफाले के भन्यो भन्दाखेरि अब यो विदेशी लङ टर्मसम्म लोन पनि दिन पाउँछ। कतिखेर, यदि नेपाल सरकारले कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्यता लिने भयो भने, इफ नेपाल गभर्मेन्ट टेक्स मेम्बरसिप अफ इन्टरनेसनल अर्गनाइजेसन, त्यस्तो केसमा चाहिँ लङ टर्म पनि लोन दिन सक्छ होइन। अब अर्को कुरा, बोन्डहरू नेपाल सरकारले जारी गरेको बोन्डहरू नै यदि नेपाल राष्ट्र ब्याङ्कले किन्नु पर्यो भने त्यो बेलामा चाहिँ कतिखेर गर्ने हुन्छ भन्दाखेरि यो नेपाली रुपैयाँमा हुने मात्र डेप्ट बोन्डहरू, यो ऋणपत्रहरू जारी गर्छ, जुन चाहिँ हाम्रो अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि सजिलै त्यसलाई भजाउन सकिन्छ। द्याट क्यान बी इजिली नेगोसिएबल होइन। अनि अब यसमा के हुनु पर्यो भन्दाखेरि कतिसम्मको म्याच्युरिटी हुने, अनि ब्याज दर पनि हाम्रो बजारको ब्याज दर अनुसारै तोकिनुपर्छ
हो त्यस्ता कुराहरू चाहिँ हाम्रो डेब्ट बोन्डभित्र पर्यो होइन। अनि अर्को अब 5औं नम्बरको उपदफाले के भन्छ भन्दाखेरि 5औं नम्बरको उपदफामा हेर्दाखेरि 5% भन्दा बढी चाहिँ अब नेपाल सरकारलाई जे जति हाम्रो अघिल्लो वर्षको नेपाल सरकारको जे जति राजस्व आम्दानी छ नि त्यसको 5% भन्दा बढी चाहिँ ओभरड्राफ्ट लोन दिँदैन राष्ट्र ब्याङ्कले। उदाहरणको लागि अघिल्लो वर्ष मानिलिउँ नेपाल सरकारले राजस्व आम्दानी भनेको त तपाईँले बुझ्नुहुन्छ, ट्याक्स इन्कमहरू, यो जे जति हाम्रा इन्कमहरू कमाउँछ, कस्टम ड्युटी, एक्साइज ड्युटी भनेको यो अन्त शुल्क अनि भन्सार, अनि उतापट्टि हाम्रो भ्याट भयो होइन, अनि यतापट्टि आयकर भयो, यस्ता यस्ता ट्याक्सहरूबाट जति रकम कमाएको हुन्छ अघिल्लो वर्ष त्यसको 5% मात्र ओभरड्राफ्ट लोन दिन पाउँछ है। अनि अब यो यस्तो यो जुन हाम्रो रेभेन्यू इन्कम हुन्छ, रेभेन्यू इन्कम चाहिँ अब यदि सरकारले अघिल्लो वर्ष केही आफ्नो सम्पत्ति बेचेको छ भने त्यो सम्पत्तिमा गनिँदैन, त्यस्तो रेभेन्यू इन्कम पर्दैन भन्न खोजे हो। सिम्पल तपाईँले बुझ्नु भनेको अघिल्लो वर्षको राजस्व, जुन राजस्व आम्दानी भनेको यो ट्याक्सहरूबाट मात्रै हो, उतापट्टि प्रोपर्टी सेलबाट हुँदैन। त्यो आम्दानीको 5% मात्र यो वर्ष ओडी लिन पाउँछ नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग है। अनि ओडी कति समयसम्मको हुन्छ? त्यो 180 दिनभन्दा बढीको हुँदैन ओडी है। अनि अब यस्तै गर्दाखेरि जति पनि बोन्ड हुन्छ, जति पनि बोन्ड नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको किन्न पाउँछ, कति किन्न पाउँछ? 10% अफ रेभेन्यू इन्कम मात्र किन्न पाउँछ है। अब यस्तै गरी हाम्रो हेर्नु पर्दाखेरि कतिखेर अब यहाँ हेर्नु, अब यही ठाउँमा नेपाल सरकारले चाहिँ जसरी हाम्रो मोनेटरी पोलिसी को खुला बजार सञ्चालन भन्यो नि अघि च्याप्टर 5 मा खुला बजार सञ्चालन भनिएको थियो, त्यो बेलामा पनि अरू ब्याङ्क जस्तै नेपाल राष्ट्र ब्याङ्कको रिपो चाहिँ नेपाल सरकारले नै लिइदियो भने पनि अब त्यो फेरि एउटा लोन जस्तो भएन होइन। अरू पब्लिक जस्तै गरी नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिन पाउने भयो भने त्यस्तो केसमा फेरि समस्या छैन होइन। अब यस्तै गरी अर्को कुरा चाहिँ यदि अब प्राइमेरी मार्केटमा, सेकेन्डरी मार्केटमा नभएर प्राइमेरी मार्केटमा चाहिँ अब 60 दिनसम्ममा होइन, 60 दिनसम्ममा तिरिसक्ने त्यस्तो खालको यदि आइदियो भने प्राइमेरी आइपिओ, नेपाल सरकारले आइपिओ जारी गर्यो, गभर्मेन्ट बोन्डहरूमा जारी गर्यो, अनि त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले किन्यो र 60 दिनभित्रमा बेच्ने भयो भने, अरू कुनै ब्याङ्कलाई बेच्ने भयो अथवा अन्य कुनै संस्थालाई बेच्ने भयो भने त्यस्तो खालको बोन्ड पनि नेपाल राष्ट्र ब्याङ्कले किन्न पाउँछ, जुन चाहिँ 10% भन्दा एडिसनल हुन्छ। यहाँसम्म कुरा बुझिएको छ। यो कुरालाई म अझै क्लियर पारिदिइहालौँ। मैले के भनिरहेको छु अघिदेखि भन्दाखेरि नेपाल सरकारले कति जारी गर्ने बोन्डमा नेपाल राष्ट्र ब्याङ्कले कति किन्न पाउँछ? 10% अफ राजस्व इन्कम अफ प्रिभियस इयर, त्योभन्दा बढी किन्न पाउँदैन। तर त्यो 10%मा के चाहिँ पर्दैन? 10% भन्दा एडिसनल के चाहिँ पाउँछ? यदि नेपाल सरकारले आइपिओ जसरी जारी गरेको छ बोन्ड, र त्यो बोन्ड किनेर नेपाल राष्ट्र ब्याङ्कले 60 दिनभित्रमा बेच्ने काम गर्छ भने फेरि किन्न पाउँछ। त्यसको लागि 50% नै कट्यो, अघिल्लो वर्षको राजस्व भन्दा पनि 50% नै पुग्यो भने पनि किन्न पायो राष्ट्र ब्याङ्कले है। कुराकानी बुझ्नुभयो नि? ल फरेनमा लगानी गर्न सक्ने अहिलेसम्मको आएको छ प्रोभिजन, आएको छैन नि। फरेन करेन्सीको हाम्रो गइसकिहाल्यो होइन। हो त्यस्तो खालको स्पेसल प्रोभिजन चाहिँ छैन है। पाँच र 7 को 5% र 10%मा ए बाबा सजिलो छ त, त्यो केही पनि गाह्रो छैन। ल म फेरि बुझाइदिउँ है। मैले के भने भन्दाखेरि एउटा हुन्छ लोन, अर्को हुन्छ बोन्ड। लोन र बोन्ड भनेका बेग्ला बेग्लै चिज हुन् हो। लोन र बोन्ड भनेका बेग्ला बेग्लै चिज हुन्। नेपाल सरकारले कति दिन्छ लोन? 180 दिनसम्मको लागि मात्रै दिन पाउँछ। अब त्यो 180 दिन भन्ने बित्तिकै त्यो कसरी लिने हो? सर्ट टर्म लोन हो, त्यो भनेको ओभरड्राफ्ट नै हुन्छ। ओभरड्राफ्ट 180 दिनभन्दा बढी हुन पाउँदैन र ओभरड्राफ्टको लिमिट कति हो? 5%
नेपाल सरकारको राजस्व आम्दानी जति हुन्छ त्यसको 5% मात्रै हुन्छ है, त्यसको 5% मात्रै हुन्छ। अनि अर्को कुरा चाहिँ 10% भनेको के हो? अब एउटा चाहिँ बोन्ड जारी गर्ने भयो, नेपाल सरकारले बोन्ड जारी गर्ने भयो। बोन्ड भनेको त लङ टर्म नै हुन्छ फेरि, होइन हो। अब त्यस्तो बोन्डमा चाहिँ कति लगानी गर्न सक्ने राष्ट्र ब्याङ्कले भन्दाखेरि राजस्व आम्दानीको 10% लगानी गर्न सक्ने हो। सजिलो छ त त्यो, है। अनि अब मैले अर्को के पनि भने यदि अब यदि खुला बजार सञ्चालन अन्तर्गत, है, खुला बजार सञ्चालन अन्तर्गत चाहिँ बोन्ड किन्यो भने त्यो 10% को लिमिट लाग्दैन। अर्को कुरा, आइपिओमा बोन्ड किनियो, जस्तो आइपिओ भनेर जारी गर्यो नेपाल सरकारले, बोन्ड जारी गर्यो, 100 रुपियाँकै बोन्ड अथवा 1000 रुपियाँकै हुन्छ त्यसको फेस भ्यालु, त्यस्तो जारी गर्यो र त्यसमा नेपाल राष्ट्र ब्याङ्कले लगानी गर्यो, तर 60 दिनमा बेच्ने गरी, अनि 60 दिनमा बेच्ने भयो भने त्यो 10% को लिमिटभित्र परेन, होइन। अनि अर्को भनेको चाहिँ यो भन्दा, जस्तो यो जुन दफा 7 भन्ने चिज आयो नि, यो उपदफा 7 भन्ने चिज आयो, 10% भन्दा बढी लगानी गर्नु हुँदैन भन्ने चिज आयो, त्योभन्दा पहिल्यै 20% गरिसकेका रहेछ भने त्यो पनि अब होल्ड गरिरहन पायो। त्यसलाई अहिले इग्नोर गर्दा हुन्छ यो उपदफालाई, होइन। यो गलाई अहिले इग्नोर गर्दा हुन्छ। अघि हाम्रो अनिताले हराएको हो भनेर भने जस्तै अब यो उसमा एक्टमा हराएको छैन, तर अब अहिले सायद अब हुन त अब यो संशोधन भन्दा अगाडिका 15 वर्ष 20 वर्षका पनि अब बोन्ड हुन सक्छन्, होइन, है त। ल अब हामी जाउँ च्याप्टर 9, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। च्याप्टर 9 ब्याङ्क तथा वित्तीय संस्थाको नियमन सुपरिवेक्षण। च्याप्टर 9A यिनीहरूलाई हामीले विशेष रूपमा ध्यान दिएर हेर्नुपर्ने हुन्छ। च्याप्टर 8 बुझ्यो नि, होइन? लोनवाला ल च्याप्टर 9ले के भन्छ भन्दाखेरि नियमन सुपरिवेक्षण र निरीक्षण हो। रेगुलेसन, इन्स्पेक्सन एन्ड सुपरभिजन अफ द ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, है। अब यसमा हाम्रो मेजर भनेका चाहिँ दुईटा दफा हुन्, एउटा दफा 79 र एउटा दफा 84। त्यसपछि दफा यादै गर्नुपर्छ। अब त्यही पनि म दफा अनुसार जाउँ। सेक्सन 76 देखि सुरु हुन्छ, हो। अघि हाम्रो सेक्सन 69 देखि सेक्सन 75 सम्म थियो। 69, 70, 71, 72, 73, 74, 75 7वटा दफा थिए हाम्रो। 69 देखि 75 सम्म 7वटा दफा थिए। केमा? नेपाल सरकारसँगको सम्बन्धमा, है। नेपाल सरकारसँगको अबमा आउँदिन त्यसमा सन्धि। मैले यो च्याप्टर उसमा छिरिसकेँ अब, है, तत्कालमा छिर्दिन त्यसमा। ल सेक्सन 76 मा अब जाउँ। अब यसले के भन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति चाहिन्छ हाम्रो डिपोजिट कलेक्सन गर्नको लागि पनि, त्यस्तै गरी लोन दिनको लागि पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले भनेको के हो भने इजाजत पत्र लिँदाखेरि, लाइसेन्स लिनुपर्छ भन्ने नि मिनिङ हो एक किसिमले, है। ल 86 पनि इम्पोर्टेन्ट छ, अनिता, समस्याग्रस्त हुने भन्नेमा इम्पोर्टेन्ट छ त्यो 86B, होइन। त्यो सबै इम्पोर्टेन्टै छन्। मैले अब नियमनवालामा दुईटा मात्रै भनेको अहिलेको लागि चाहिँ। नियमनमा के नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने अधिकारमा चाहिँ दुईटा मात्रै भने हो। एकदमै इम्पोर्टेन्ट छ त्यो। यो हाम्रो समस्याग्रस्त अनि उपचारात्मक, अनि त्यस्तै गरी अर्को उतापट्टि चाहिँ सुधारात्मक, है। तीनटा, प्रोब्लमेटिक अनि यस्तै गरी रिफर्मेटिभ अनि करेक्टिभ, तीनवटा एक्सन चाहिँ इम्पोर्टेन्ट छन्। हामी आइहाल्छौँ त्यसमा। अनि अब यस्तै गरी हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको यो जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भनिदिन सक्छ, एउटा कुनै पाबन्दी लगाइदिन सक्छ, रेस्ट्रिक्सन अन द रेट अफ इन्ट्रेस्ट, है। सेक्सन 77 ले त्यो भन्छ यति भन्दा बढी ब्याज दर दिन पाइँदैन भन्ने हिसाबले कुनै न कुनै एउटा पाबन्दी लगाइदिन सक्छ। त्यही भएर अहिले हाम्रो हेर्दाखेरि अब पुनर्कर्जाको लोन चाहिँ यति हुने, यहाँभन्दा बढीले इन्ट्रेस्ट लिन नपाउने भनेर भनिदिएको छ नि, होइन। अनि स्प्रेड रेटको पनि अधिकार यहीँबाट पाएको।
अब यहाँबाट यस्ताबाट विभिन्न क्वेसनहरू बन्न सक्छन्, स्पेसली अफिसर लेभलको लागि। हेरौँ है, एउटा दुईटामा अलिकति कुराहरू गरिदिउँ। जस्तो नेपाल राष्ट्र ब्याङ्कका के कस्ता, एकछिन मलाई डिस्टर्ब नगर्नु है, नेपाल राष्ट्र ब्याङ्कका के कस्ता प्रावधानहरूले, नेपाल राष्ट्र ब्याङ्क ऐनका के कस्ता प्रावधानहरूले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबारमा प्रत्यक्ष असर गरिरहेका हुन्छन् है। अनि विश्लेषणात्मक चर्चा गर्नुहोस् भनेर 6औं तहको क्वेसन हो यो है। ठ्याक्क मेरो माइन्डमा आइहालेर मैले भनिदिएँ, नेपाल राष्ट्र ब्याङ्क एक्टको के कस्ता प्रावधानहरूले चाहिँ नेपाल ब्याङ्क तथा वित्तीय संस्थाहरू को कारोबारमा प्रत्यक्ष असर पार्न सक्ने हुन्छन् भनिदियो भने अब यसमा दफासहित कोट गरेर लेख्नु पर्यो। एउटा क्वेसन टिपिराख्नु है तपाईँहरूले, 6औं तहकोले टिपिराख्नु हो। अनि यस्तो क्वेसनलाई चाहिँ अब एकचोटि तपाईँहरूले चाहिँ अब एक्ट नै पुरै हेर्नुपर्ने हुन्छ। अब यसमा 10 वटादेखि 15 वटासम्म दफाहरू कोट गर्नुपर्छ है। 10 वटादेखि 15 वटासम्म दफाहरू कोट गर्नै पर्यो, 15 वटासम्म कोट गर्नुपर्छ। अब यो तपाईँ ट्राई गर्नु होला, आज एनआरबी एक्ट सकिन्छ, दफाहरू ट्राई गर्नु होला। यसको एन्सर म तपाईँहरूलाई भोलि दिन्छु है। यसको एन्सरमा एउटा सर्टकट म बरु तपाईँहरूलाई ह्यान्ड्स आउट नै थोरै दिउँला, रफली ह्यान्ड्स आउट दिन्छु, हिन्ट बनाएर मात्रै दिन्छु। तर तपाईँहरूले चाहिँ त्यो स्पेसली 6औं तहको लागि हो है। यो नेपाल राष्ट्र ब्याङ्क ऐनको वाट प्रोभिजन्स इन नेपाल राष्ट्र ब्याङ्क एक्ट डाइरेक्टली इम्प्याक्ट अन द बिजनेस अफ कमर्सियल ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, यो भनेको सेक्सन सहित कोट गर्ने है 6औं तहले चाहिँ। ल अब यसपछि हामी पानी भन्नु न, तातो पानी खानु। अर्को कुरा चाहिँ सेक्सन 78 लाइसेन्सको कुरा आयो। इजाजत पत्र बिना ब्याङ्किङ कारोबार गर्न नपाउने भन्ने सेक्सन दिएको छ। अब हामी जाउँ डाइरेक्टली सेक्सन 79 मा। यति रहेछ। अब ब्याङ्कको चाहिँ रेगुलेटरी पावरको रूपमा आयो। के छ त नियमनकारी अधिकार के छ त, हामी यसमा जाउँ है। यसको त मैले सर्टकट पनि बनाएर दिएको छ होइन, दफा 79 को। ल दफा 79 को त तपाईँहरूले नोट पनि पाइसक्नु भयो होला। दफा 79 मा के छ त ब्याङ्कले नियमन गर्ने प्रावधानहरू भन्दाखेरि ब्याङ्कलाई बीएफआईज को, ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन गर्ने पूर्ण अधिकार हुन्छ हो, रेगुलेटरी पावर हुन्छ। रेगुलेसन अफ बीएफआईज, ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गर्ने पूर्ण अधिकार हुन्छ हो, र त्यसको नियम विनियम बनाउन आदेश निर्देशन जारी गर्न सक्छ, जसलाई चाहिँ बीएफआईले पालना गर्नुपर्छ। विच बीएफआईज ह्याभ टु कम्प्लाई, यति मात्र लेख्दाखेरि पनि हुन्छ इङ्ग्लिस मिडियमकोले हैन। एनआरबी हैज पावर फर रेगुलेसन अफ बीएफआईज विच दे हैव टु कम्प्लाई। अर्को कुरा हाम्रो हेर्नु पर्दाखेरि ब्याङ्कले बीएफआईजलाई जारी गर्ने निर्देशनहरू हैन, अनि त्यहाँबाट पेश गर्न लाउने विवरणहरू, डिमान्ड हैन के चाहिँ हाम्रो फलोइङ ब्याङ्क वित्तीय संस्थाहरूबाट के कस्तो चाहिँ माग्न सक्छ है, के कस्तो चाहिँ विवरणहरू माग्न सक्छ भन्दाखेरि ब्यालेन्स सिट सबै ट्रान्ज्याक्सनहरू हैन, अनि यो भन्ने बित्तिकै अफ ब्यालेन्स सिट आइटम र अनब्यालेन्स सिट आइटमहरू परिहाल्यो। अनि यिनीहरूको चाहिँ यो चाहिँ एकाउन्टिङ हेडसँगको रेसियो एनालाइसिस पनि परिहाल्छ।
अनि नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र नपरेको स्पेशल किसिमको कर्जा लगानीको शर्त प्रतिबन्धहरू यो सम्बन्धित सबै कुराहरू पनि माग्न सक्छ, त्यसको विवरण चाहिँ बुझाउनु पर्छ। अनि यस्तै गरी यो म्याच्युरिटी सम्पत्ति र दायित्वको आवधिक मिलान भन्छ यो चाहिँ म्याच्युरिटी अनुसार म्याचिङ कन्सेप्ट। एउटा इक्जाम्पल दिइहालौँ, जस्तो तपाईँहरूले बेसल 3 मा अब छैटौँ तहले चाहिँ सुनेको छ होइन, के अरे NSFR नेट स्टेबल फन्डिङ रेसियो भन्छ नि होइन। यो भनेको हाम्रो जति सम्पत्ति हुन्छ जति दायित्व हुन्छ त्यसलाई हामीले तिर्न सक्ने सम्पत्ति हुनु पर्यो। जस्तो 30 दिनभित्रमा हामीले तिर्नुपर्ने रकम छ, लिक्विडिटी, जसलाई हामी लिक्विडिटी कभरेज रेसियो भन्छौँ, 100% भन्दा बढी हुनु पर्यो नि होइन, अथवा एटलिस्ट 70% चाहिँ हुनु पर्यो। तिर्न सक्ने हामीले 1 महिनामा मानिलिउँ तिर्नुपर्ने विभिन्न दायित्वहरू हुन सक्छन्, जस्तो फिक्स्ड डिपोजिट म्याचर हुँदै गर्ने हुनसक्छ, अनि डिभेन्चरको हामीले ब्याज तिर्नुपर्ने हुनसक्छ, अनि यस्तै गरी हामीले ऋणपत्रहरूको होइन बोन्डहरूको पनि हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुनसक्छ, इन्टरब्याङ्क बोरोइङको ब्याज तिर्नुपर्ने हुनसक्छ, के कति रकम आउलान् त्यो सबै हाम्रो ब्याङ्कहरूले मिलाउँदै ब्याङ्कको ट्रेजरी विभागले मिलाउँदै लानुपर्छ। यसको डाटा राष्ट्र ब्याङ्कमा दिनुपर्छ, यो भन्न खोजेको हो है। अनि यस्तै गरी विदेशी मुद्राको स्थिति, फरेन करेन्सीको पोजिसन, अनि हाम्रो स्पट रेट कति छ, अनि एक्सचेन्ज रेट कति छ, यो स्वाप अप्सनहरू, यो जे जस्ता हाम्रा भुक्तानी हुन्छ नि पेमेन्टको सबै मेकानिजमहरू, योसँग रिलेटेड सबै रिपोर्टहरू चाहिँ राष्ट्र ब्याङ्कले दिनुपर्ने हुन्छ। अनि अरू ब्याङ्कले जे डकुमेन्टहरू मागिरहेको छ त्यो दिइराख्नुपर्छ। त्यही भएर ब्याङ्कले बेला बेला मागी गरेर हैरान खेलाउँछ होइन। अब दिनै पर्यो, अधिकारै दिएको छ ऐनले। यो राष्ट्र ब्याङ्क एक्ट 2058 आउनुभन्दा अगाडि स्पट भनेको आजको रेट कति छ भन्ने कुरा चाहिँ स्पट हो है। अनि अर्को कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गरिराख्न पाउँछ। एकीकृत भन्दा निर्देशन मात्रै भनिदिउँ, यहाँ युनिफाइड भनेको छैन अहिले, त्यसको अब अलग्गै निकालिदिन पाइहाल्छ। सेक्सन दफा 80 ले के भन्छ भन्दाखेरि बैंक में इस्यू डायरेक्टिव्स टाइम टू टाइम टू कमर्शियल बैंक अन बैंकिङ फाइनेन्शियल सिस्टम करेन्सी एन्ड क्रेडिट हैन। यो चाहिँ हाम्रा वित्तीय प्रणाली अनि यस्तै गरी मुद्रा र कर्जा हैन, यिनीहरूको लागि चाहिँ निर्देशनहरू जारी गरिरहन पाउँछ। अप्सन कारोबार भनेको चाहिँ के हो भन्दाखेरि अप्सन भनेको चाहिँ भविष्यमा बैंकहरूले यस्ता विभिन्न ट्रान्ज्याक्सनहरू गर्छन्। एउटा फरेन करेन्सी ट्रान्ज्याक्सनलाई एउटा निन्द्रा पुगेको छैन नि त, हिजो राति ढिलो सुत्यो, बिरामी त भएको छैन, आई एम पुरै टोटल्ली फिट एन्ड फाइन। ल यहाँ हेरौँ, हिजो र अस्तिको निन्द्रै पुगेको छैन 2 दिन 3 दिनदेखि। हिजो प्रेजेन्टेसन दिनको लागि राति 1 बजेसम्म बस्नै पर्यो। अब एकछिन यता हेरौँ है। म के भनिरहेको थिएँ भन्दाखेरि स्पटको र म यो मेन चाहिँ अघि सोधेकोमा एन्सर दिइहालौँ। अप्सन भनेको चाहिँ दिइहालौँ सुरुमा, स्पट भनेको त आजको रेट भइहाल्यो, अप्सनमा पनि आइहाल्छ त्यो। ल यहाँ हेर्नु है, अप्सनमा पनि स्पटको कुरा आइहाल्छ। अप्सन भनेको चाहिँ के हो भने एउटा कुरा चाहिँ जस्तो एउटा फरेन करेन्सीमा विशेष गरी हुन्छ यो, अब निप्लिज करेन्सीमा त्यति अहिले आइसकेको छैन, पछि भविष्यमा आउला। यसको लागि लिगल प्रावधानहरू चाहिँ आइसकेका छ है। धितोपत्र बोर्डले चाहिँ यस्तो ऐनमा चाहिँ निर्देशनहरूमा गरिसकेका छ है। ल हेर्नु, मानिलिउँ तपाईसँग अहिले $1000 छ, म ब्याङ्कको कुरा गरिरहेको छु है। ब्याङ्कसँग $1000 छ। अब यो ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि 1 महिनापछि आफ्टर 1 मन्थ अब उसले एउटा अप्सन कन्ट्र्याक्ट गर्न सक्छ। अप्सन कन्ट्र्याक्टमा के हुन सक्छ, आज उसले कारोबार के गरिरहेछ भने 1 महिनामा यो $1000 रेट आज मानिलिउँ 120 रुपियाँ छ अरे है, कति छ मलाई थाहा छैन। 1 महिनामा 125 रुपियाँमा आई विल सेल भनेर सेल अप्सन किन्यो, यसलाई हामी पुट अप्सन पनि भन्छौँ। 1 महिनामा म 125 मा बेच्छु भनेर गर्यो हैन। अब पछि मानिलिउँ 1 महिनामा चाहिँ
एक महिनामा के भइदियो भन्दाखेरि 122 रुपियाँ मात्र भयो। तर उसले बेच्न पाउने अधिकार कति छ? 125 मा छ। अब उसलाई नाफा कति हुन्छ? 3 रुपियाँको नाफा हुन्छ त्यो दिन है। 3 रुपियाँको नाफा हुन्छ त्यो दिन। यो भनेको अप्सन कारोबार हो। अब यही बिचमा पनि उसले अब रेगुलरली यसको त यो हाम्रा विभिन्न इन्टरनेसनल स्टक एक्सचेन्जहरूबाट यसको लागि विभिन्न रोइटर्सहरूकोबाट पनि रेगुलरली पनि यस्तो डाटाहरू आइरहेको हुन्छ। यो इन्टरनेसनल मार्केट चलिरहेको हुन्छ। त्यहाँबाट मानिलियो उसले एक महिना नभइकन पनि अब मानिलियो 15 दिनपछि त्यो बेलाको 15 दिनपछि 124 पुगिसकेको थियो भने 15 दिनमा पनि अब उसले बेच्न पाउँछ। यो भनेको कारोबार भनेको अप्सन कारोबार हो। सेयर कारोबार जस्तै हो यसमा, तर अब डलरको ट्रान्जेक्सनहरू गर्ने गरिया हुन्छ है। अहिले 21वटा छ। यहाँसम्म कुरा बुझ्यो। अब स्पट भनेको चाहिँ के हो भन्दाखेरि अब यो दिनको रकम कति? 125 रुपियाँ भयो नि। यो 125 रुपियाँलाई स्पट रेट भन्छन्। आजको रेट कति छ? 120 रुपियाँ छ। यसलाई स्पट रेट भन्छन् है। ल सेक्सन 80 बुझिहाल्नु भयो होइन? ए सरी, सेक्सन 80 भन्नु नि मैले। अब कर्जा नियन्त्रणको पनि यहाँबाट दिएको छ। पाउँछ पुट अप्सन किन्न पनि पाउँछ, पुट अप्सन बेच्न। म अप्सन पढाइरहेको छैन त यार अहिले, सबै कुरा कहाँ भन्नु। अब कल अप्सन पनि किन्न पाउँछ, कल अप्सन बेच्न पनि पाउँछ, मजाले पाउँछ। म फाइनेन्स पढाइरहेको छैन नि त, फाइनेन्समा सोध्नु न पछि है। अब यसमा ऐनमा के छिरिराख्नु त्यत्रो पुरै? अब न्युमेरिकल गराउन थाल्नु अब यहाँ मिल्दैन नि त त्यस्तो। ल अब यहाँसम्म कुरा ठिक छ होइन? हामीले सबै उसमा पढ्नु परिहाल्छ। फाइनेन्समा पढ्नुपर्छ, फाइनेन्समा सोध्नु होला। यदि तपाईँलाई उतापट्टि फाइनेन्स मैले पाएँ भने, मैले पढाएँ भने 6औं तहमा, त्यो बेला सोध्नु होला। अहिले हामीलाई चाहिँदैन। पुट अप्सन भनेको राइट टु सेल हो, कल अप्सन भनेको राइट टु बाई हो। एकदम राम्रो, यो चाहिँ एकदम करेक्ट एन्सर दिनुभएको छ पुष्पजीले। अब यही कल अप्सन बेच्न पनि पाइन्छ, किन्न पनि पाइन्छ, राइट टु बाईलाई पनि सेल गर्न पाइन्छ होइन। अब रिस उठाएपछि यार एउटै कुरा सोधा गरेपछि झ्याउ लाग्छ नि त भाइ। यहाँ पङ्खा छैन यार, पङ्खा जोड्यो मेरो, साह्रै गर्मी। ल अर्को अब हामी जाउँ तोकिएको क्षेत्रमा लगानी गर्नुपर्ने भनेर। अब राष्ट्र ब्याङ्कले अब यो जुन प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्छ भनेर भन्छ नि, यो दफा 81बाट पनि लिएको अधिकार छ। हुन त दफा 79मा पनि दिएकै छ, रेगुलेटरी पावर निर्देशन जारी गर्न सक्छ भनेर होइन। यीबाट निर्देशनहरू हाम्रो जे जति हाम्रा निर्देशनहरू छन् त्यो सब बिचमा होइन, त्यो सबको बिचमा पनि दफा 81ले पनि के भन्छ भन्दाखेरि दफा 81ले पनि नेपाल यो जुन तोकिएको क्षेत्रमा लगानी गर्नुपर्ने भनेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एउटा निर्देशन जारी गर्न सक्छ। त्यो चाहिँ पालना गर्नुपर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्तव्य हुन्छ। अनि अब अर्को कुरा आयो दफा 81, सरी दफा 82। दफा 81ले के भन्ने रहेछ भन्दाखेरि क्रेडिट टु प्रिस्क्राइब सेक्टर्स। यो फटाफट सक्नुपर्ने छ है, सकिएन भ्याइएन भने तपाईँहरूले आफै पढ्नुहुन्छ नि यो फेरि। त्यही भएर धेरै अब एक्स्ट्रा डिस्कसन नगरौँ। अनि अब दफा 82मा जाउँ। अब दफा 82ले के भन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब यो पनि माथिकै कुरा थियो, यो विवरणहरू दिनुपर्छ दफा 79मै लेख्दाखेरि हुन्थ्यो, एक्स्ट्रा लेखिदिएको छ यसले। यी दफा 79ले नै रेगुलेटरी पावरमै सबै कुराहरूलाई ओगट्न सकिहाल्थ्यो होइन। एक्स्ट्रा दफा लेख्न आवश्यकै थिएन। बढी अब यत्तिकै दफाहरू याद गराउन मात्र लगाए। अब यो
ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टमको क्रेडिट कन्ट्रोलको कुराहरू पनि दफा 79 भित्रै राखिदिएको भए हुन्थ्यो यो होइन, चाहिँदैन थियो यसमा। दफा 80, 81, 82 यत्तिकै मात्रै आएको छ दफाहरू। यस्तोको कारोबारहरू विदेशी विनिमय कारोबारहरू गर्नु पर्दाखेरि भनिदिएको भए सजिलो हुन्थ्यो है। ल अब यस्तै गरी अर्को कुरा चाहिँ बैंक तथा वित्तीय संस्थाको दफा 82 सजिलो थियो हेर्नु है। ट्रान्जेक्सनको वासलातहरूको सबैको डकुमेन्ट बुझाउनु पर्नेछ नेपाल राष्ट्र ब्याङ्कमा भनेर दफा 79 ले क्लियरली भनिराख्दाखेरि अब यहाँ पनि सेम त्यस्तै कुरा गरिएको छ। आफ्नो कारोबारको र वित्तीय फाइनेन्सियल पोजिसनको हैन, फाइनेन्सियल पोजिसनको पनि इन्फर्मेसन दिनुपर्छ भनेर यतिकै डबल कुरा यहाँ लेखिहाल्यो। जब दफा 79 मा लेखिसकेका छ निर्देशन जारी गर्न सक्छ, विवरण माग्न सक्छ भनेपछि विवरणभित्र सबै परिहाल्यो नि। विवरणभित्रै वासलातको कुरा पनि अलरेडी गरिसकेकै छ हैन। अनि त्यो हुँदाखेरि त्यो चाहिँ बढी नचाहिने सेक्सन हालेको छ। अर्को कुरा हामीले हेर्नु पर्दाखेरि यत्तिकै हुन्छ नि, आज के सम्झना आउँछ एउटा पोइन्ट हालो, भोलि फेरि अब ऐनकानुन एकै दिन मात्रै बनाउँदैनन् हैन। धेरैजना मिलेर धेरैवटा गरेर बनाउँदाखेरि होइन यो पनि हाल्नुपर्छ। तपाईँले लयरहरूसँग मजाले भेटघाट भएको छैन होला तपाईँहरूको। एकदमै कस्तो खालको हुन्छन् लयरहरू। अब अहिलेका मोडर्न लयरहरू बरु ठिकै छन् हैन। अब अर्को कुरा अब दफा 84 मा आयो। यो भनेको चाहिँ अब इम्पोर्टेन्ट नियमनकारी यो जुन दुईटा दफा लेख्नुपर्छ भनेर मैले एन्सर पनि दिएको छु तपाईँहरूलाई हैन। वेबसाइटमा अपलोड भएको हुनुपर्ने। एकचोटि नोट चेक गरेर त मैले सरलाई त भनिदिइसकेको छु वेबसाइटमा हाल्नु भनेर, सबै दिइएको छ त्यो कुरा त्यति पढिसक्ने है। अब इन्सपेक्सन र सुपरभिजनको कुरा दफा 84 मा आयो। सेक्सन 84 निरीक्षण गर्न सक्ने र उतापट्टि सुपरभिजन गर्न सक्ने। ल यो दुईटै कुरा हेरौँ है त। म यो दुईटा कुरालाई चाहिँ सुरुमा ऐनको हिसाबबाट भन्दा नि बुझाउने हिसाबले भनिदिन्छु। इन्सपेक्सन भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर अन साइट इन्सपेक्सन गर्न सक्छ। यो यस्ता विभिन्न राष्ट्र ब्याङ्कले जारी गरेका यो जे जति नियमन नीति नियम निर्देशनहरू हुन्छन् त्यसलाई पालना गरेको छ कि छैन त भनेर चेक गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट अनसाइट इन्सपेक्सन हुन्छ, हरेक वर्ष हुन्छ हैन। त्यस्तै गरी सुपरभिजनमा चाहिँ हरेक महिना पनि हरेक दिन पनि अब डकुमेन्ट मागिरहेको हुन्छ, डाटा मागेको हुन्छ, अनलाइन नै उनीहरूले पठाउनु पर्छ। ब्याङ्क वित्तीय संस्थाहरूले अनलाइन पठाउनु पर्ने हुन्छ डाटा। त्यो डाटाको चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ, गैर स्थलगत सुपरिवेक्षण भनिन्छ हैन। त्यो भनेको राष्ट्र ब्याङ्कमै बसेर उनीहरूले डाटा एनालाइसिस गर्ने काम गर्छन्। त्यसको लागि ब्याङ्क एन्ड फाइनेन्सियल सुपरभिजन डिपार्टमेन्ट भन्ने नै बेग्लै छ है। अनि विकास ब्याङ्कको लागि पनि बेग्लै सुपरभिजन डिपार्टमेन्ट छ। यहाँसम्म कुरा बकानी बुझियो है। यो भनेको हाम्रो एनआरबी समरी मात्र होइन, मैले 4वटा फाइल पठाइदिएको छु। सेक्सन 79 बाट मात्र पनि क्वेसन आउन सक्छ, आउन सक्छ। अनि सेक्सन 84 बाट मात्र पनि, सेक्सन 79 र 84 दुईटैबाट क्वेसन आउँदाखेरि है। सेक्सन 79 लेख, सेक्सन 84 लेख भन्दैन। उसले यो जुन नियमनकारी अधिकार र यतापट्टि नियमन र सुपरिवेक्षण सम्बन्धी के कस्ता अधिकारहरू छन् भनेर चाहिँ सोध्न सक्छ। वेबसाइटमा मैले हालिदिनु भनेर अस्ति दिइसकेको छु यार। अनि हुन्छ पनि भन्नुभएको थियो सरले बिर्सिनु भएको छैन होला कि तपाईँ राम्रोसँग चेक गर्नु त एकचोटि। यहाँ मन त चेक गर्न लाउँछु अहिले। मैले 4वटा फाइल मेल गरेको थिएँ अघि भर्खर मेलमा थियो नि, त्यो वेबसाइटमा हालिसकेपछि चेक गरेर त्यहाँ छैन अहिले हालिदिइहाल्नु ल। अघि यो जिमेलमा छ क्या, मैले अस्ति मनोहर सरलाई भने है। ल हालेको छ अरे त। ल यत्तिकै तपाईँहरू पनि यार हेर्दैन अरे हावा गफ्दिने यार। ल अब यस्तै गरी अर्को कुरामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग एउटा म्युचुअल कोअपरेसन, एउटा आपसी समन्वय, त्यही भएर हाम्रो गरिरहने हुन्छ। राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एउटा आपसी समन्वय भइरहने गर्दछ। यो धेरैवटा क्लास मिक्स गर्दाखेरि त्यही हो क्या, अलिकति बढी भेडा जस्तो टाइपको विद्यार्थीहरू पनि छन् कति चाहिँ
भेडै भन्नुपर्छ, गाली नगरे हुँदै हुँदैन यार। फर्स्ट टाइम पढ्नेको के पीडा बुझ्न खोजेको छैन, बुझाउन खोजिरहेको छ त। फर्स्ट टाइम मात्रै भनेर हुन्छ, जतिखेर फर्स्ट टाइम आफूले चाहिँ मेहनत गर्नु पर्दैन, अनि क्लासमा यसरी हल्ला गरिदिइसकेपछि के लाग्छ अनि। ल कलेज जस्तो होइन नि यार, यो कलेज जस्तो होइन नि। कलेजमा पो तपाईँहरूले अब टिचरले जे पढायो एक्जाममा त्यही आउँछ भन्ने हुन्छ, यहाँ त आफूले धेरै मेहनत गर्नुपर्छ नि। आफूले मेहनत गरिएन भने केही काम लाग्दैन। अब हामी त जाउँ दफा 86 एमा। अब दफा 86 सुरु भयो। यो दफा विशेष गरी याद गर्ने, यो स्पेसल्ली 6औं तहले बढीभन्दा बढी याद गर्ने, 5औं तहले पनि याद गर्ने, 4थो तहलाई ठिकै इम्पोर्टेन्ट। दफा 86 ए देखि सुरु भयो। अब यहाँ इम्पोर्टेन्ट ठिकै इम्पोर्टेन्ट, अब भेरी भेरी इम्पोर्टेन्ट पनि आउँछ यहीँभित्र चाहिँ, जुन चाहिँ अब रेगुलरली सोधिरहेको हुन्छ। अब दफा 86 ए ले के भन्छ भन्दाखेरि यो सजिलो छ, दफा 86 ए याद गर्नु जरुरी छैन। यदि ब्याङ्क चाहिँ कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्था चाहिँ एउटा टाट पल्टिन लागेको छ भने 15 दिनभित्रमा नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने हुन्छ। यदि इन्सल्भेन्ट अथवा डिजोल्युसन भनिन्छ नि, टाट पल्टिन लागेको अथवा बन्द हुने अवस्थामा पुगेको छ भने त्यस्तो केसमा 15 दिनभित्रमा चाहिँ नोटिस टु एनआरबी जानुपर्छ। दफा 86 एमा यो छ। अब 86 बी मा जाउँ हामी। यो सबै एमेन्डमेन्ट सेक्सन हो है। अब दफा 86 ए, दफा 86 बी यिनीहरू एमेन्डमेन्ट भएका सेक्सन हुन्। यो चाहिँ हाम्रो पहिलो संशोधनले हालेको है। अब दफा 86 बी मा एकदमै इम्पोर्टेन्ट क्वेसन हो भिआई। समस्याग्रस्त कतिखेर हुनसक्छ, एक्जाममा सोधिराख्ने क्वेसन हो। समस्याग्रस्त कतिखेर हुनसक्छ? वेन स्याल अ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन बी डिम्ड टु बी प्रब्लमेटिक। कतिखेर हुन्छ भन्दाखेरि यो चाहिँ अब राष्ट्र ब्याङ्कले एउटा रिटन नोटिस जारी गरिदिन सक्छ। दफा 86 ए अन्तर्गत चाहिँ अब हुन्छ नि, कुनै पनि ब्याङ्कले राम्रोसँग काम गर्न सकिरहेको छैन, अथवा डिजोल्युसन को अवस्थामा पुगेको छ, अथवा उसले चाहिँ आफ्नो दायित्वहरू भुक्तानी गर्न सकिरहेको छैन भन्ने जे अब डकुमेन्टहरू दिएको हुन्छ दफा 86 अन्तर्गत हैन, त्यो दफा 86 अन्तर्गत चाहिँ हाम्रो प्रब्लमेटिक भनेर घोषणा गर्न सक्छ हैन। अथवा अन्य कुनै रिपोर्टबाट पनि घोषणा गर्न सक्छ। जस्तो अघि हामीले दफा 84 मा भनिहाल्यौँ, रेगुलेसन र इन्स्पेक्सन र सुपरभिजन गर्दा धेरै कुराहरू पत्ता लाग्यो भने त्यो बेला पनि प्रब्लमेटिक गर्न सक्छ। एउटा त दफा 86 ए अनुसार प्रब्लमेटिक गर्छ, अर्को कुरा चाहिँ अन्य पनि डकुमेन्टहरू, अन्य पनि विभिन्न कारणवश समस्याग्रस्त भनेर घोषणा गर्न सक्छ। समस्याग्रस्तलाई के गर्छ भन्ने कुरा एकछिनमा आउँछ। वेन साल ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसन बी डिम टु बी प्रब्लमेटिक। म अब के एन्सर दिदिनँ है, एकछिन म तपाईँहरूको कमेन्ट हेर्दिनँ। तपाईँहरूको कमेन्ट हेर्न थाल्यो भने मान्छे पागल हुन्छ। एकछिन यतापट्टिको ध्यान दिएर सुनौ, ध्यान दिने नदिने भए नदिउँ है। अब यदि कुनै पनि यस्तो चाहिँ ब्याङ्कले के गरेको छ भन्दाखेरि आफ्ना निक्षेपकर्ता, सेयर धनी अनि यस्ता साहु भनेको यो क्रेडिटर्स अथवा सर्वसाधारणको चाहिँ हित विपरीत काम गरिरहेको छ है। एक्सन एगेन्स्ट shareholder, public creditors है, यस्तो लिएको छ। डिपोजिटर्स यो गरेको छ भने पनि एउटा प्रब्लमेटिक हुन सक्छ। अनि यस्तै गरी अर्को कुरा चाहिँ हाम्रो फाइनेन्सियल लायबिलिटी, यसका जे जति हाम्रो वित्तीय दायित्वहरू हुन्छन्, फाइनेन्सियल लायबिलिटी तिर्नको लागि यो सक्षम छैन भन्ने कुरा देखियो भने त्यो बेलामा पनि चाहिँ तिर्न सकिरहेको छैन भन्ने देखियो भने त्यो बेलामा पनि समस्याग्रस्त भन्ने हुन्छ।
अहिले अब समस्याग्रस्त वाणिज्य ब्याङ्कहरू चाहिँ छैनन्, अहिले समस्याग्रस्तबाट मुक्त भएका छन्। जस्तो एनसिसी ब्याङ्कलाई पहिला वाणिज्य ब्याङ्क राष्ट्र ब्याङ्कले लिएको थियो, अहिले तत्काल भए जस्तो लाग्दैन। यो फाइनेन्स कम्पनीमा एउटा हो कि दुईवटा भयो जस्तो लाग्छ, तर त्यो अहिले सायद हटेको होला। ल अब अर्को कुरा चाहिँ म यतापट्टि जाँदिनँ है, तपाईँहरूकोमा एकछिनमा कमेन्ट केही पनि हेरिनँ। अब इन्सल्भेन्सीको कुरा आयो है। यदि अब इन्सल्भेन्सी छ अथवा हाम्रो भनौँ न मेटेरियल्ली फाइनेन्सियल डिफिकल्टी अथवा वित्तीय डिस्टर्ब गरेर पनि नेपाली इङ्ग्लिस मजाले भनेर मिलाएर भन्न पनि फेरि कन्सन्ट्रेसन पुग्दैन है। यदि ब्याङ्क वा वित्तीय संस्था टाढ पर्ने अवस्था भएमा वा यस्ता कुनै आर्थिक होइन आर्थिक क्रियाकलापमा एकदम ब्याङ्कलाई समस्या परेमा भने अधिकांश रूपमा समस्या परेमा त्यो बेलामा पनि बिएफआइस के हुन्छ भन्दाखेरि प्रब्लमेटिक भनेर बुझिन्छ होइन। अनि अब अर्को कुरा चाहिँ नन कम्प्लायन्स, रेगुलेटरी नन कम्प्लायन्स। यो भनेको नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका जे जस्ता हाम्रा नीति नियम निर्देशनहरू हुन्छन् त्यसको पालना गरेन भने त्यो बेलामा पनि समस्याग्रस्त हुन्छ हो। अनि यस्तै गरी अर्को कुरा लाइसेन्स चाहिँ लाइसेन्स थ्रु फेक मिन्स अथवा फल्स मिन्स लाइसेन्स। अब इजाजत पत्र लिँदाखेरि गलत तरिकाले लिएको छ होइन अथवा गलत विवरणहरू पेश गरेर इजाजत पत्र लिएको छ भने त्यो बेलामा पनि समस्याग्रस्त भएको मानिन्छ है। कुरा बुझिरहेछ यहाँसम्म। यस्तै गरी अर्को हामीले हेर्नु पर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले यो जुन पुँजी कोष कायम गर्न सकिरहेको छैन। पुँजी कोष भन्ने बित्तिकै तपाईँलाई थाहा छ कोर क्यापिटल प्लस टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल, जसमा हाम्रा सेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस पर्छन्। जेनरल्ली अहिले यति मात्र बुझौँ, अनेबल टु ब्याङ्क अथवा वित्तीय संस्था चाहिँ अनेबल टु मिट क्यापिटल फन्ड, ब्याङ्क वा वित्तीय संस्थाको पुँजी कोष पुगेन। अथवा सिम्पली भनौँ, अब यहाँ पहिलोचोटि क्लास लिनेवाला पनि छन्, हाम्रो पीडा बुझिदिनु पर्यो भन्दैछन्। पीडा बुझ्दै म के भन्छु भने मानिलिउँ ब्याङ्कहरूले 8 अर्ब चाहिँ आफ्नो खल्तीको पैसा बिजनेसमा राख्नुपर्ने छ, त्यो पुग्न सकेन भने त्यो बेलामा पनि समस्याग्रस्त घोषणा भए है। यहाँसम्म कुरा क्लियर छ। अब यस्तै गरी अर्को हेर्नु पर्दाखेरि अब ब्याङ्क वा वित्तीय संस्थाको चाहिँ कुनै पनि अब लिक्विडेसन हुने भयो, बन्द खारेजीतिरै गयो अथवा रिजोल्युसन हुने भयो, रिजोल्युसन भनेको फरफरकमा जाने भयो, फरफरक हामी एकछिनमा पढ्छौँ है। अथवा ब्याङ्क वा वित्तीय संस्था टाढ पल्टिने भयो भने टाढ पल्टिन अघि आइसकेको थियो, लेख्न आवश्यकै थिएन, अनेकचोटि लेख्छन् होइन। अब तर तपाईँले एक्जाममा लेख्दाखेरि एक ठाउँ टाढ पल्टिने अवस्था आइसकेको छ, यहाँ नलेख्दाखेरि पनि हुन्छ, फरक पर्दैन। अनि यस्तै गरी अर्को कुरा चाहिँ ब्याङ्क वा वित्तीय संस्थाले आफै भोलन्टरी लिक्विडेसन गर्छु भनेको छ, आफै ब्याङ्क बन्द गर्न लागेको छ होइन, त्यो तर ढिलाइ गरिदियो। अनड्यू डिले इन भोलन्टरी लिक्विडेसन। यो भोलन्टरी लिक्विडेसन कम्पलसरी लिक्विडेसन हामी बाख्यामा पनि पढ्छौँ है, बाख्यामा पनि पढ्छौँ। अनि यस्तै गरी अब जस्तो कुनै विदेशी ब्याङ्क वा वित्तीय संस्थासँग चाहिँ होइन, विदेशी ब्याङ्क वा वित्तीय संस्था चाहिँ हाम्रो समस्याग्रस्त घोषित भएको छ, विदेशमा समस्या भनौँ न विदेशमा समस्यामा परेको छ अथवा इन्सल्भेन्ट भएको छ कुनै पनि। जस्तो मानिलिउँ जोइन्ट भेन्चर ब्याङ्क, मानिलिउँ इन्डियामा पन्जाब नेसनल ब्याङ्क चाहिँ पन्जाब अब पुरै धराशायी भयो, डुब्यो नै, बन्दै हुने भयो होइन। अनि अब त्यस्तो अब त्यसको चाहिँ नेपालमा कुन ब्याङ्कमा लगानी छ? एभरेस्ट ब्याङ्कमा लगानी छ। अब एभरेस्ट ब्याङ्कमा पनि समस्याग्रस्त हुन्छ फेरि है, एभरेस्ट ब्याङ्कमा पनि समस्याग्रस्त हुन्छ। ल त्यही भएर यसलाई बुझ्नु पर्दाखेरि हाम्रो जोइन्ट भेन्चर ब्याङ्क्सहरूको
जोइन्ट भेन्चर ब्याङ्कमा इन द केस अफ जोइन्ट भेन्चर ब्याङ्क्स फरेन ब्याङ्क चाहिँ के भइदिने भइदियो फरेन ब्याङ्क चाहिँ हाम्रो कि त लिक्विडेसनमा जाने हो अनि कि त उतापट्टि हेर्दाखेरि यसको चाहिँ ब्याङ्क नै बन्द भइदिएछ अथवा ब्यान्ड भएको छ यो ब्याङ्कको कारोबार ब्यान्ड गरिएको छ विदेशमा भने नेपालमा लगानीमा परेको यो जुन ब्याङ्क हुन्छ त्यस्तो ब्याङ्क पनि समस्याग्रस्त हुन्छ। जस्तो हेर्ने हो भने अब हिमालयन ब्याङ्कमा पनि विदेशी लगानी छ, यस्तै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि विदेशी लगानी छ होइन। यस्ता ब्याङ्कहरू चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडमा पनि विदेशी लगानी छ होइन। यस्तो विदेशी लगानी भएका ब्याङ्कहरूमा विदेशको हबी ब्याङ्क पाकिस्तान भन्छ होइन हिमालयन ब्याङ्कको, अब हबी ब्याङ्क उता डुब्यो भने हिमालयन ब्याङ्कमा पनि अब समस्याग्रस्त भनेर राष्ट्र ब्याङ्कले घोषणा गर्न सक्छ होइन। अब अर्को अन्त्यमा चाहिँ यदि ब्याङ्क विश्वस्त भइदियो, राष्ट्र ब्याङ्क विश्वस्त भयो कि त्यो ब्याङ्कमा वित्तीय संस्थाले आफ्नो लायबिलिटी दायित्व पुरा गर्न समर्थ हुँदैन, तिर्न सक्दैन भन्ने कुरामा ब्याङ्क विश्वस्त भएमा त्यस्तो अवस्थामा पनि प्रोब्लमेटिक घोषणा गर्न सक्छ है। ल अब हामी यहाँसम्म कुराकानी बुझिया छ समस्याग्रस्तमा के हुन सक्ने रहेछन् भनेर। यसरी तपाईँले सर्टकट बनाएर लेख्न सक्नुहुन्छ है। चौथो पाँचौँले मजाले, छैटौँले पनि यसरी सर्टकट बनाएर लेख्न सकिन्छ। तर सेन्टेन्स चाहिँ मिल्नु पर्यो, यतिकै एरो मात्र दिएर एक्जाममा चाहिँ नलेख्ने फेरि। कुरा अब प्रोब्लमेटिकमा धेरै ब्याङ्कहरू पहिला प्रोब्लमेटिक भइवरी निको भइसकेका छन्, समस्या उनीहरूको समाधान भइसकेका छन् है। राष्ट्र ब्याङ्कले आफ्नो बोर्ड अफ डाइरेक्टर्समा आफ्ना मान्छे राखेर त्यसरी काम गर्ने गर्दछ है। अब अर्को आयो दफा 86C, 86B र 86C एकैचोटि पनि सोध्न सक्छ। अब यो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई कुन कुन अवस्थामा समस्याग्रस्त घोषित गर्न सक्छ र ती समस्याग्रस्त घोषित भएका ब्याङ्क वा वित्तीय संस्थाहरूका लागि के कस्ता कारबाही गर्न सक्छ भन्ने कुरा चाहिँ एउटै क्वेसनमा पनि आइदिन सक्छ है। दफा 86 को यो सी भइदियो होइन। दफा 86C एक्सन फर प्रोब्लमेटिक इन्स्टिट्युसन। अब यसमा के गर्न सक्छ भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाको यो जुन हाम्रो सम्पूर्ण नियन्त्रण बोर्ड अफ डाइरेक्टर्सको नियन्त्रण चाहिँ आफ्नै अन्तर्गतमा लिने होइन। त्यो आफ्नै अन्तर्गतमा लिएर चाहिँ अब विभिन्न कारबाहीहरू गर्न सक्छ। त्यसको लागि पहिलो भनेको चाहिँ के भइदियो भने पेड अफ क्यापिटल इन्क्रिज गर्ने, पेड अफ क्यापिटल इन्क्रिज गरिदिने, चुक्ता पुँजी बढाउने काम गरिदिन सक्छ। अनि यस्तै गरी सेयर धनीको भोटिङ राइट चाहिँ हटाइदिन सक्छ, भोटिङ राइट सस्पेन्ड गर्न सक्छ। हटाउने कुरो होइन, सस्पेन्ड निलम्बन गर्ने केही समयको लागि, पछि निलम्बन फुकुवा पनि हुन्छ, क्यान्सल भनेको छैन, रिभोक भनेको छैन है। दोस्रो नम्बरमा भनेको कुनै अब एजिएममा भोटिङ गराउन नपाउने होइन, किन भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्स आफैले राखेको हुन्छ नि त, उनीहरूलाई निकाल्न पाउँदैन भन्न खोजेको। अर्को कुरा चाहिँ स्टप पेमेन्ट अफ डिभिडेन्ड, लाभांश वितरण गर्न रोक लाउने। के भन्यो, चुक्ता पुँजी बढाउनु भनिदियो, अब त्यो ब्याङ्कले चाहिँ अब लाभांश वितरण गरेर यतापट्टि रिजर्भबाट पैसा क्यापिटलमा पठायो भने त चुक्ता पुँजी बढ्यो, तर त्यसलाई रोक्न सक्छ होइन। स्टप पेमेन्ट अफ डिभिडेन्ड यो पनि गर्न सक्छ, लाभांश वितरणमा रोक लाउने। ट्याक्क नेपालीमा यसरी सर्टकटमा लेख्दाखेरि हुन्छ है। डाइरेक्ट लेख्ने नै यही हो कि म अहिले पनि अब आज रन्जुले अब गाली खाने हुनुभयो, गाली खाने हुने भई, गाली खाने हुने भइन्, गाली खाने हुनु भयो है। यो तिनटामा के भन्नुपर्ने हो, मैले कतिचोटि भनिसकेको छ यो एक्टको चिजलाई डिस्क्राइब गर्न नथाल्ने। कसरी डिस्क्राइब गर्नुहुन्छ, मैले कतिचोटि भन्ने, मलाई जप्नु पर्यो मैले अब यसरी एक्सप्लेन गर्न नथाल्नु भनेर। एक्जाममै यो ऐनमै दिएको छैन,
हामीले किन एक्सप्लेन गर्ने फेरि कति अब तपाईँ एक्जाम दिन थाल्नु त अरूभन्दा पनि त्यो 100 रुपियाँ तिर्न लोभ नमानिकन शनिबारको एक्जाम दिनु त ल जम्मा 100 रुपियाँ तिर्नु एक अब पहिलो फर्स्ट पेपरको लिनु होइन सेकेन्ड पेपरको लिनु राष्ट्रिय वाणिज्य ब्याङ्कको एकचोटि 100 रुपियाँ तिर्नु ल बरु मै तिर्दिनु ल तपाईँको सट्टामा पैसा छैन भने अनि हेर्नु त्यसमा अरूको एन्सर पनि हेर्नु दिदिनँ तपाईँको एन्सर क्वेसन राम्रो छ रेणुकाको क्वेसन राम्रो छ हिजो मलाई कसले पनि सोधिरहेको थियो यही क्वेसन रेणुका नै हो कि अरू कसैले हो एकछिनमा हेरौँला है त्यो अहिले यो सकौँ सुरुमा मैले यो क्वेसन आज मैले यो एनआरबी एक्ट भ्याइनँ भने बाँकी तपाईँहरूले नै पढ्नुहुन्छ म पढाउँदिनँ भोलि म अर्को एक्ट सुरु गर्ने हो ल अब यसपछि अर्को कुरा चाहिँ यो हाम्रो जे बोनसहरू तिर्नको लागि बोनसहरूमा पाबन्दी रोक लगाइदिन सक्छ होइन अथवा हाम्रा कतिसम्म मात्र बोनस दिन पाउने भनेर ब्याङ्कका कर्मचारीहरूलाई कति बोनस दिन पाउने जो पनि उच्च तहका कर्मचारीहरूलाई है लोवर लेभलका कर्मचारीलाई होइन उच्च तहका कर्मचारीलाई कति दिन पाउने भन्ने चाहिँ एउटा रोक लगाइदिन सक्छ बोनसमा अर्को कुरा हाम्रो यो जे जति हाम्रा संस्थागत सुशासन भयो आन्तरिक नियन्त्रण प्रणाली भयो जोखिम व्यवस्थापन प्रणाली त्यो सम्बन्धमा चाहिँ होइन त्यो पालना गर्नको लागि विभिन्न नियम निर्देशनहरू जारी गर्न सक्छ कर्पोरेट गभर्नेन्स इन्टरनल कन्ट्रोल रिस्क म्यानेजमेन्ट यसको लागि पनि निर्देशनहरू जारी गरिदिन सक्छ त्यही ब्याङ्कको लागि मात्रै अर्को कुरा हाम्रो हेर्ने हो भने हाम्रो यो कतिसम्म निक्षेप सङ्कलन गर्न सक्ने कर्जा प्रवाह कति गर्न सक्ने अनि लगानी कति गर्न सक्ने डिपोजिट क्रेडिट इन्भेस्टमेन्ट यसमा लिमिटेसन लगाइदिन सक्छ यो भनेको अर्को एउटा के कारबाही हो यो है अब यस्तै गरी अर्को हेर्नु पर्दाखेरि कति चाहिँ क्यापिटल सफिसियन्ट क्यापिटल बढाउन लाउने भन्ने कुरा आइहाल्यो सफिसियन्ट क्यापिटल बढाउने अनि यस्तै गरी लिक्विडिटी हाई राख्ने तरलता उच्च राख्ने त ब्याङ्क होइन अनि अब त्यस्तै गरी बिजनेस ट्रान्जेक्सनलाई चाहिँ उसले सकेसम्म रोक लगाइदिने किन गर्छ म यो एउटा कुरा चाहिँ बुझाइदिइहालौँ यसमा है किन गर्छ बिजनेस कारोबारमा रोक लगाएर लिक्विडिटी हाई गर्न गर्छ भने यसमा धेरै डिपोजिटर्सहरूको पैसा फसेको हुन्छ अब त्यो ब्याङ्क पछि चल्नै नसक्ला कि भन्ने डर पनि हुन्छ राष्ट्र ब्याङ्कलाई होइन चल्नै सकेन भने त उसले लोन लङ टर्म लोन दिइसकेको हुन्छ अब यो पैसा तिर भनेर अरूसँग पैसा तुरुन्तै उठाउन सक्ने कुरा त भएन होइन त्यही भएर लिक्विडिटी पर्याप्त राख्न सक्छ है निलम्बन भनेको केही टाइमसम्मको लागि होल्डमा राखिदिने उसले काम गर्न नपाउने त्यही भएर भोटिङ राइट चाहिँ सस्पेन्सन भनेकै निलम्बन भन्न खोजेको है पछि फेरि फुकुवा निलम्बन फुकुवा पनि हुनसक्छ अब अर्को कुरा हाम्रो हेर्नु पर्दाखेरि यसका अब टन्नै छन् यसको है म अब फटाफट भनिदिन्छु अब यो बिएफआईको चाहिँ जे जति कारोबारहरू हुन्छन् नि भनेको यो सम्पत्ति खरिद बिक्री गर्न सक्ने कारोबार सम्पत्ति बिक्री गर्ने कारोबार यो रोक दिन सक्छ अथवा शाखाहरू विस्तार गर्नलाई रोक लगाउन सक्छ यो पनि हो है अनि अब यस्तै गरी अब अन्य विभिन्न सम्पत्तिहरू जसमा चाहिँ अलिकति जोखिमयुक्त सम्पत्तिहरू छन् त्यो जोखिमयुक्त सम्पत्तिहरूको जोखिम कम गर्नका लागि अब विभिन्न अब उपायहरू गरिदिन सक्छ है सकेसम्म चाहिँ जस्तो अब मानिलिउँ अब भोलाटाइल सेक्युरिटीहरू छन् होइन सेयरहरू किनिएको छ जसको सेयर प्राइस चाहिँ एकदमै तलमाथि फ्लक्चुएट भइरहेछ भने त्यस्ता सेयरहरू सकेसम्म नकिन्ने होइन हो त्यस्तो कामहरू चाहिँ गरिदिन सक्छ त्यो भनेको ती बोर्ड अफ डाइरेक्टर्स आफ्नै मान्छे राखेकै हुन्छ त्यस्ता नियमहरू चाहिँ ब्याङ्कलाई लगाउन सक्छ अनि अर्को कुरा चाहिँ ब्याङ्कले जे जति अब गैर कानुनी रूपमा गरेका क्रियाकलापहरू हुन्छन् त्यसलाई चाहिँ बन्द गरिदिने है त्यसलाई बन्द गरिदिने अर्को कुरा ब्याङ्कलाई कुनै एउटा निश्चित व्यवसाय गर्नबाट रोक लगाउने अनि अब ब्याङ्कले आफ्ना ठुला ऋणीहरूलाई रकम भुक्तानी गर्नु पूर्व अथवा सम्भावित दायित्वहरूको रकम भुक्तानी गर्नु पूर्व नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने टु रिसिभ प्रायर अप्रुभल फर द पेमेन्ट अफ है मेजर लायबिलिटी अर फर एक्सपेन्डिचर अफ कन्टिजेन्ट लायबिलिटी अब यस्तै गरी हाम्रो अर्को हेर्नु पर्दाखेरि
ब्याङ्क क्यान रिमुभ डाइरेक्टरहरू अब होइन कुनै पनि अब डाइरेक्टरलाई अथवा म्यानेजरलाई अथवा इम्प्लोयरलाई चाहिँ हटाइदिने, हटा भनेर ब्याङ्कले भन्ने, हटाएर पनि आफैले हटाइदिने त्यो पनि गरिदिन सक्छ। बोर्ड अफ डाइरेक्टर्सलाई निलम्बन पनि गरिदिन सक्छ भनेको केही समयको लागि बन्द गरिदिने, बोर्ड अफ डाइरेक्टर्सलाई हटाएर नयाँ बोर्ड अफ डाइरेक्टर्स एपोइन्ट गर्ने काम पनि गर्न सक्छ होइन। अब एपोइन्ट गर्दाखेरि कुनै व्यक्ति पनि हुनसक्छ, फर्म कम्पनी जो पनि हुनसक्छ, जसले चाहिँ ब्याङ्कको सञ्चालक समिति आफ्नो अन्तर्गतमा लिन्छ है। अनि अब यस्तै गरी अर्को नेपाल स्टक एक्सचेन्जबाट डिलिस्टिङ पनि गरिदिन सक्छ प्रोब्लमेटिक ब्याङ्कलाई होइन, जसको चाहिँ सेयर कारोबार बाहिर नहोस्, अरू सेयर धनीहरूलाई अब रिस्क नहोस् भनेर पनि गरिदिन सक्छ है। अब अर्को कुरा अनसेक्योर्ड लोनहरू जो जे हुन्छन्, अनसेक्योर्ड लोनहरू होइन, तिनीहरूलाई चाहिँ केही समयको लागि ब्याजहरू तिर्न, किस्ता तिर्नको लागि रोक लगाउने, जस्तो अनसेक्योर्ड डिभेन्चर जारी गरेको छ भने केही समय चाहिँ अनसेक्योर्ड डिभेन्चर नतिर्ने भनेर पनि भनिदिन सक्छ होइन। अथवा अन्य कुनै पनि जे जस्ता काम कारबाहीहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ गर्न सक्छ है। यहाँसम्म कुराकानी बुझियो। अब हामी यसपछि दफा 86D मा जाउँ। अब सिधै 86D मा जाउँ। दफा 86D ले के भन्छ भन्दाखेरि अब यसपछि भइसकेको यो समस्याग्रस्त घोषित भइसकेको ब्याङ्क वा वित्तीय संस्थाले चाहिँ के हुने हो भन्दाखेरि त्यहाँभित्रका अब डाइरेक्टरहरू जो एपोइन्ट भएका हुन्छन् त्यसरी ब्याङ्कहरू सञ्चालनमा जान्छ, अर्को सञ्चालक समितिले सञ्चालन गरिरहेको हुन्छ होइन। अनि यस्तै गरी राष्ट्र ब्याङ्कको अब स्वीकृति लिएपछि मात्र यस्ता कारोबारहरू गर्न पाउने हुन्छ होइन। अनि यस्तै गरी अर्को कुरा हाम्रो हेर्ने हो भने अब चाहिँ ब्याङ्कले कुनै पनि होइन, ब्याङ्कको कुनै पनि अफिसियलले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नियुक्त भएको अफिसियलले अब यो हाम्रा जे जति जेनरल मिटिङमा दिने अधिकारहरू पनि जेनरल मिटिङबाट पाएको अधिकार होइन, त्यो सबै आफै राष्ट्र ब्याङ्कले तोकेको व्यक्ति वा संस्थाले गरिदिन सक्छ है। यो भनेको चाहिँ हाम्रो एनआरबी के भन्नुभयो तपाईँले? दफा 86 ठ भन्नुभयो होइन। ल अब यसमा चाहिँ तपाईँले भन्नुभएको दफा 86 ठ आउँदैछ एकछिनमा। अब हामी जाउँ दफा 86E मा, जुन चाहिँ हाम्रो मेजर इम्पोर्टेन्ट सेक्सन हो अर्को पनि है। अब दफा 86 घ त्यति धेरै इम्पोर्टेन्ट छैन, दफा 86 ङ इम्पोर्टेन्ट छ, 86E अलिकति बढी इम्पोर्टेन्ट छ। ब्याङ्कले गर्ने सुधारात्मक उपाय चाहिँ हाम्रो विशेष इम्पोर्टेन्ट छ है। अब हेर्नु है त, म तीनटा कुरा भन्छु। एउटा 86C होइन, प्रोब्लमेटिकलाई गर्न सक्ने, यो 86D भइदियो नि। अब 86 अब हाम्रो ईमा हेर्दाखेरि सुधारात्मक उपाय चाहिँ के हुन सक्ने भन्ने कुरा आयो। सुधारात्मक उपायमा जाउँ। अब सुधारात्मक उपाय हाम्रो धेरै इम्पोर्टेन्ट छ, उ जस्तै इम्पोर्टेन्ट हो, प्रोब्लमेटिक जस्तै इम्पोर्टेन्ट हो। जबरजस्ती नगरी कहाँ भोलि त म गराउँदिनँ है। मैले फरफरक सम्बन्धी तपाईँहरूलाई मेरै नोटबाट पढ्नु भन्छु, फरफरक सकेपछि अरू केही पढ्नै पर्दैन पछाडिको, यो इम्पोर्टेन्ट छैन होइन। यति चाहिँ सकिन्छ मजाले 8-12 मात्रै हुँदैछ, 8:30सम्म पढ्नु हाम्रो त रेगुलर रुटिन नै हो। ल अब यतिकै मलाई बिचमा भ्याइदिनु नभन्ने, मजाले भ्याइन्छ, म फटाफट सकिदिइहाल्छु, चिन्ता लिनै पर्दैन। सुधारात्मक उपाय के गर्न सक्छ यहाँ मैले सुरुमा के भने, समस्याग्रस्त घोषित हुन सक्ने अवस्थाहरू भनेर भनियो
हो, समस्याग्रस्त घोषित भइसकेकोलाई गर्ने कारबाही। अनि यसपछि अर्को कुरा आइदियो, अब यदि समस्याग्रस्त घोषित भइसकेपछि पनि होइन आदेश जारी गरिसक्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाको पुनर्संरचना गर्न के कस्ता अब हाम्रो चाहिँ सुधारहरू गर्न सक्छ। समस्याग्रस्त घोषित भएको ब्याङ्कलाई होइन आफ्नो नियन्त्रणमा लिएर, सुन्नु, समस्याग्रस्त घोषित भएको ब्याङ्कलाई आफ्नो नियन्त्रणमा बोर्ड अफ डाइरेक्टर्स आफै एपोइन्ट गरेको भनेको छ नि अघि लास्टमा, अनि एउटा अधिकारी नियुक्त गर्ने, एपोइन्टेड अफिसियल नियुक्त गर्ने भनेको छ नि। त्यति भइसकेपछि के सुधार गर्छ आफ्नै अन्डरमा म्यानेजमेन्ट ल्याएपछि। प्रोब्लमेटिक घोषणा गरेपछि नर्मल्ली ब्याङ्कले अलिकति ठुलो प्रब्लम भइसकेको छ भने आफ्नै अन्तर्गतमा ल्याउँछ। अन्तर्गतमा ल्याइसकेपछि अब के गर्छ, सुधार गर्न थाल्छ। सुधार गर्दाखेरि म फटाफट भनिदिइहालौँ, कुनै नेपालभित्रको वा बाहिरको कुनै पनि कारोबार रद्द गर्ने वा निलम्बन गर्ने, टु क्यान्सल अर सस्पेन्ड एनी ट्रान्जेक्सन डन विदिन नेपाल अर आउटसाइड नेपाल, एउटा कुरा त्यो। अर्को कुरा, ब्याङ्कले तोकिदिएको शर्त तथा मापदण्डको है, ब्याङ्कले तोकिदिएको शर्त तथा मापदण्डको आधारमा कुनै पनि अन्य कुनै ब्याङ्क वा वित्तीय संस्थाले चाहिँ सम्पत्ति बिक्री गरिदिने, बिएफआईको सम्पत्ति अर्को ब्याङ्कलाई बिक्री गर्ने। एउटा कुरा के भनेको, ट्रान्जेक्सन क्यान्सल गर्ने। अर्को कुरा सम्पत्ति बिक्री गरिदिने अर्को संस्थालाई। अर्को कुरा कर्मचारीलाई अन्य कुनै होइन कर्मचारीलाई निकालेर नयाँ कर्मचारी राख्ने, त्यो काम पनि गर्न पायो। अनि अर्को कुरा के हो भन्दाखेरि मर्जरमा लगिदिन सक्ने है, मर्जरमा लगिदिन सक्ने अर्को पोइन्ट होइन, अथवा उसको एसेट्स लायबिलिटीलाई अर्को ब्याङ्कमा ट्रान्सफर गरिदिने। मैले 4वटा कुरा भने मेजर। रिफर्मेटिभ के गर्न सक्छ, एकजना सोध्ने क्वेसन हो है, के गर्न सक्छ, ट्रान्जेक्सन क्यान्सल गरिदिने कुरा। अनि यस्तै गरी अर्को कुरा हाम्रो हेर्ने हो भने एउटा ब्याङ्कको प्रपर्टी अर्को ब्याङ्कलाई बेचिदिने। त्यस्तै गरी कुनै पनि इम्प्लोइलाई सस्पेन्ड गरेर नयाँ इम्प्लोइ राख्ने उसको ठाउँमा। चौथो नम्बरमा मर्जरमा लगिदिने अथवा एसेट्स लायबिलिटी ट्रान्सफर गरिदिने, अथवा सेयर क्यापिटल होइन अहिले भइरहेका सेयर होल्डरलाई होइन अहिले भइरहेको सेयर होल्डरहरूले धेरै दुःख दिए भन्ने भयो भने बाहिरबाट अरू सेयर होल्डरलाई बोलाएर उनीहरूको प्रोपोर्सन घटाइदिने, एक्जिस्टिङ सेयर धनीहरूको सेयर स्वामित्व घटाउने, त्यस्तो खालको पनि काम गरिदिन सक्छ है। त्यो भनेको हाम्रो क्यापिटल रिस्ट्रक्चरिङ जस्तो भयो, क्यापिटल रिस्ट्रक्चरिङ पनि गरिदिन सक्छ। ल हुन्छ 8:30 सम्म भ्याइन्छ। अनि यस्तै गरी अर्को पुँजी घटाउने पनि सक्ने अर्को अधिकार दिएको छ 6औं नम्बरमा है, पुँजी घटाउने अर्को अधिकार पनि दिएको छ। यस्तै गरी अब त्यो चाहिँ बार एउटा कुरा सोध्न नथाल्नु न यार रेणुकाजी, 3चोटि 4चोटि भइसकेको छ। म यसको एन्सर म जे पढाइरहेको छु त्यसमा फोकस हुनु है। त्यसको एन्सर दिने टाइम आउँछ, मेरो 10वटा मुख छैन, 10वटा क्वेसनको एन्सर दिने के। गाली नगरी हुँदैन यार। अनि रिस उठाएपछि पढाइरहेको कुरा चाहिँ ध्यान दिएर सुन्नु नि एकछिन। म अहिले के भनिरहेको छु, समस्याग्रस्त घोषित भएकाहरूलाई के सुधारात्मक उपाय गर्न सक्छ। वाट आर द रिफर्मेटिभ मेजर्स द्याट द एपोइन्टेड बोर्ड अफ डाइरेक्टर बाई नेपाल राष्ट्र ब्याङ्क क्यान एप्लाई रिफर्मेटिभ मेजर्स भन्ने क्वेसन हो त्यो है। यसको एन्सरमा मैले के भने भन्दाखेरि अहिले भर्खरै यो रिडक्सन इन सेयर क्यापिटल चाहिँ हाम्रो रिड्युस गर्न सक्ने अधिकार पनि दिएको छ। अनि अब हेर्दाखेरि अर्को यो जे जस्तो हाम्रो शाखाहरूका बन्द गरिदिने होइन, अनि म्यानेजमेन्टको रिस्ट्रक्चरिङ गरिदिने, म्यानेजमेन्टलाई पनि रिस्ट्रक्चरिङ गर्ने है। जस्तो अब मानिलियो सिइओ बाहिरबाट राख्नुपर्ने भयो, एउटा बोर्ड अफ डाइरेक्टर त नयाँ राख्ने भइहाल्यो, सिइओ नयाँ राख्दिने पनि हुनसक्छ होइन। अनि अब यस्तै गरी कुनै पनि ब्रान्च बन्द गरिदिने हुनसक्छ, त्यसले गर्दाखेरि कर्पोरेट रिस्ट्रक्चरिङ पनि हुनसक्छ है। अब अर्को कुरा, समस्याग्रस्त ब्याङ्क भएको जे ब्याङ्क तथा वित्तीय संस्था हुन्छ त्यसको लागि अन्य उपायहरू अवलम्बन गर्ने, यो हाम्रो सुधारात्मक उपाय चाहिँ भइदियो होइन। अब सुधारात्मक उपाय भइसकेपछि होइन, सुधारात्मक उपाय भइसकेपछि अब जस्तो नेपाल राष्ट्र ब्याङ्कले उपचारात्मक कारबाही पनि गर्न सक्छ। उपचारात्मक कारबाही भनेको चाहिँ के हो भन्दाखेरि, जसरी अब यहाँ सुन्नु है, म यो चाहिँ लेख्दिन्छु। सुरुमा ब्याङ्क के भइदियो, प्रब्लमेटिक भयो
प्रोब्लमेटिक भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न कारबाहीहरू गर्ने भनेर गर्यो। अब त्यही बिचमा चाहिँ अब मानिलियो बोर्ड अफ डाइरेक्टर्स आफैले तोकिदियो भने बोर्ड अफ डाइरेक्टर्सले अब के काम गर्छ, नयाँ बोर्ड अफ डाइरेक्टरले भन्दाखेरि नयाँ बोर्ड अफ डाइरेक्टरले चाहिँ यसमा गर्ने भनेको रिफर्मेटिभ मेजर्स, सुधारात्मक उपायहरू गर्न सक्छ। सुधारात्मक उपायमा मैले भनिहालेँ, अब हाम्रो पेडल क्यापिटल रिडक्सन गर्न लाउने, कर्मचारी हटाइदिन लाउने, अनि सेयर धनीहरूको अहिले भइरहेको एक्जिस्टिङ सेयर्सलाई कम गर्नको लागि नयाँ सेयर क्यापिटल इस्यु गर्ने, बाहिरका सेयर धनी ल्याउने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ सुधारात्मक उपायहरू भए होइन। यति सुधारात्मक उपाय अब त एउटा कुरा भयो होइन। अब सँगसँगै राष्ट्र ब्याङ्कले के पनि गर्नुपर्छ यो समस्याग्रस्त भइरहेको संस्थामा भन्दाखेरि 1 वर्षभित्रमा आफ्नो नियन्त्रणमा लिएको 1 वर्षभित्रमा होइन त्यसको म्यानेजमेन्ट अडिट गराउनुपर्छ है। म्यानेजमेन्ट अडिट गराउनुपर्छ। म्यानेजमेन्ट अडिट गराइसकेपछि है, म्यानेजमेन्ट अडिट गराइसकेपछि अब राम्रोसँग सञ्चालन हुन सक्छ भन्ने भइदियो भने होइन। अब यहाँसम्म है प्रोब्लमेटिक भइदियो, सुधारात्मक उपायहरू गर्ने भयो। अनि प्रोब्लमेटिक भइसकेको संस्थामा चाहिँ अब एउटा म्यानेजमेन्ट अडिटको आधारमा होइन मैले नियन्त्रणमा लिइसकेपछि यो संस्था बिस्तारै राम्रोसँग हुन्छ, मैले यो काम गरेँ भने चाहिँ राम्रोसँग हुन्छ होइन। यो सुधारात्मक उपायहरूबाट चाहिँ काम राम्रोसँग भयो भने अब ब्याङ्क पनि राम्रोसँग चल्छ भन्ने कुरामा ब्याङ्क विश्वस्त भयो भने, इफ एनआरबी इज कन्भिन्स द्याट द ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन क्यान रन वेल देन इट क्यान डु करेक्टिभ एक्सन्स भनेको आफूले गरेको काम कारबाहीलाई अब फेरि सच्याउँदै जाने है। सच्याउँदै जाने भन्ने बित्तिकै अब के पऱ्यो त भन्दाखेरि जो हाम्रो सञ्चालक समितिले पहिला हटाइएको थियो, मतलब बाबु तपाईँहरू आउनु, अब अस्ति यत्रो महिनासम्म मैले तपाईँहरूलाई घरभित्रै राखेँ, अब आफ्नो ब्याङ्क फेरि सम्हाल्नु भनेर फेरि बोलाउन सक्छ। आफ्नो नियन्त्रणमा लिएर केही ब्याङ्कलाई सुधार गर्ने काम गरौँ अनि पहिलाकालाई फेरि बोलाउने काम है पहिलो नम्बरमा हो। निलम्बन फुक्का गर्ने, रिमुभ द सस्पेन्सन अफ बोर्ड अफ डाइरेक्टर्स एन्ड ब्रिङ द म्यानेजमेन्ट अन्डर देम, एउटा पोइन्ट त्यो है। अनि अथवा अर्को कुरा के पनि गर्न सक्छ, एउटा त पहिलाकालाई बोलाउने, अर्को कुरा पहिलाकालाई तिमीहरू घर जा अब तिमीहरूको काम छैन भनेर खारेज गरिदिने हो। खारेज गरिदिने काम पनि गरिदिन सक्छ। त्यो रिमुभ द होइन एक्जिस्टिङ, पहिला भनेको सस्पेन्ड थियो, सस्पेन्ड भनेको उसलाई फेरि बोलाउने पनि हुन्छ सस्पेन्सनमा। रिमुभ भनेपछि चाहिँ हटाइ नै दिने है, बर्खास्तै गर्ने। अब यस्तै गरी अर्को कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाकै सेयर धनी मध्येबाट नयाँ सञ्चालक समिति गठन गर्न सक्छ, राष्ट्र ब्याङ्कले आफै गरिदिन सक्छ होइन। अथवा त्यस्तै गरी अर्को बर्खास्त गरेर साधारण जेनरल मिटिङ बोलाएर पनि गरिदिन सक्छ, अथवा अर्को कुनै करेक्टिभ एक्सन लिन सक्छ। प्रतिबिम्बित भनेको के हो भन्नुभयो, प्रतिबिम्ब भनेको देखिने केही कुरा, रिफ्लेक्टेड केही कुरा चाहिँ अब हाम्रो रिफ्लेक्सन पर्नु भनेको यसको असर देखिनु भन्ने पनि बुझिन्छ। अब यस्तै गर्दाखेरि हाम्रो यहाँसँग है उपचारात्मक कारबाही भनेर मैले जुन भनिरहेको छु, उपचारात्मक कारबाही गर्दाखेरि यो हाम्रो जे जति हाम्रो यो म्यानेजमेन्ट अडिट भनेर भन्यो नि, यसमा चाहिँ नेपाल धितोपत्र बोर्ड र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट प्रतिनिधिहरू गठन भएको एउटा समिति हुन्छ होइन। त्यो समितिले चाहिँ ब्याङ्कहरूको तोक्या हुन्छ, कति भ्यालु हुन्छ भनेर तोक्या हुन्छ। अनि कुनै अब सेयर होल्डरको नाममा रहेको सेयर चाहिँ बेच्न पनि पाउँछ है, यसको यो अधिकार दिइएको छ। के हो यो गुर्जो पानी हो यो सही दिँदो रहेछ। यस्तो हो, बल्ल बल्ल निम निकालेर होइन, यहाँ सुन्नु खानै नसकिने छ त। पहिलो नम्बरमा चाहिँ बाबु तिमीहरू आऊ भन्ने हो, दोस्रो नम्बरमा होइन बाबु तिमीहरू नआऊ तिम्रो सट्टामा अर्कै आउँछ भनेर गर्ने हो कि। यो ए र बी सँगै हुँदैन नि त, कि त ए हुन्छ कि त बी हुन्छ है। कुराकानी बुझिरहेछ नि ल।
अर्को कुरा चाहिँ कुनै सेयर होल्डरलाई निकाल्न सक्ने भनेर मैले भनिहालेँ होइन। कुनै सेयर होल्डरलाई पनि उसको अब सेयर पनि भ्यालुएसन गरेर उसलाई पैसा दिएर त घर जा, कुनै सेयर होल्डरले धेरै दुःख दिएको पनि हुनसक्छ होइन। त्यस्तो सेयर होल्डरलाई निकालिन पनि सकिन्छ। अब यति भएन भने यति गर्दाखेरि पनि समस्या भएन होइन। प्रोब्लमेटिक एक्सन लिँदाखेरि पनि काम गरेन, रिफर्मेटिभ एक्सन लिँदाखेरि पनि काम गरेन, करेक्टिभ एक्सन लिँदाखेरि पनि काम गरेन भने के गर्ने त? अब रिजोल्युसनमा जाने। दफा 86 छ। 86G होइन। 86G ले के भन्छ भन्दाखेरि रिजोल्युसनमा जाने भनेर भन्छ। रिजोल्युसनमा जाने भन्दाखेरि अब सिधै हाम्रो, म तपाईँहरूलाई मेरो नोट तपाईँहरूले पाउनु भएको छ होइन। नोटमा मैले एकदम सजिलो तरिकाले लेख्दा छु। म दफा 86 अब 6 ले अहिले यसमा भन्छ जाने भनेर होइन। यो प्रोब्लमेटिक भयो। प्रोब्लमेटिक एक्सन लिँदाखेरि, रिफर्मेटिभ एक्सन लिँदाखेरि अथवा हाम्रो करेक्टिभ एक्सन लिँदाखेरि पनि ब्याङ्क राम्रोसँग सञ्चालन हुन सकेन भन्ने कुरा देखियो भने चाहिँ हो, त्यो चाहिँ हो। त्यसले अलिकति समस्या दिन्छ है। ल अर्को कुरा म के भनिरहेको छु भन्दाखेरि यो जस्तो उपचारात्मक कारबाही पनि भएन भने त्यो च्याप्टर 9A अनुसार चाहिँ रिजोल्युसनमा लान सक्छ भनेर च्याप्टर 9 मै भनिदियो होइन। अब समस्याग्रस्त भएको ब्याङ्क वा वित्तीय संस्थाको पुँजी घटाइदिन सक्छ, यो त्यति इम्पोर्टेन्ट छैन। अनि चित्त नबुझेको ब्याङ्कले अब 15 दिनभित्रमा होइन पुनरावेदन गरिदिनु भनेर पनि हाम्रो राष्ट्र ब्याङ्क समक्ष होइन गरिदिन सक्छ। त्यसको लागि सेयर होल्डरको 25% चाहिँ सेयर होल्डरहरूको 25% चाहिँ पुनरावेदनमा चाहिँ एप्लिकेसन दिनुपर्छ। अनि त्यसमा चाहिँ हाम्रो हेर्दाखेरि यो 30 दिनभित्रमा हाम्रो पुनरावलोकन बदर पनि हुनसक्छ, सदर पनि हुनसक्छ एकचोटि रिभ्यू गर्दाखेरि। यो पनि जेनरल पोइन्ट हो। अब हाम्रो हेर्दाखेरि अन्तिममा हामीले हेर्नुपर्ने भनेको यो कर्जा सूचना केन्द्रको स्थापना भनेर चाहिँ यो ठिकै छ, यो खासै इम्पोर्टेन्ट छैन यो। अब हेर्दाखेरि हामी जाउँ सिधै च्याप्टर 9 मा। च्याप्टर 9A मा जाउँ है। च्याप्टर 9A मा अब मैले 5 मिनटमा क्लास भ्याउनु पर्ने छ, तर म तपाईँलाई सजिलो बनाइदिएको छु मैले नोट लेखेर। म त्यही नोटबाटै भनिदिन्छु है। छ्या के भने हो। ल अनिताले लेखेको कमेन्टलाई एकचोटि पहिलो वर्ड मात्रै पढ्नु, त्यसपछि बाँकी वर्ड पढ्नु है। ल फरफारक भनेको के हो भन्नुभयो, म भन्दैछु यसमा। अब हामी फरफारकमै जाँदैछौँ। फरफारकको एउटा सिम्पल प्लेन मिनिङ भन्नु पर्दाखेरि फरफारक भनेको चाहिँ कुनै पनि एसेट्स लायबिलिटी, एसेट्सलाई बन्द गरिदिने, एसेट्सलाई बेचिदिने, एसेट्स बेच्ने काम गरियो भने फरफारक भयो है। एसेट्स बेच्ने काम गरियो भने फरफारक भयो। त्यसपछि अब के गरिन्छ फरफारकमा? फरफारकमा गर्दाखेरि अब जस्तो आफै एउटा कुनै विशेष युनिटलाई दिने, अनि त्यो विशेष युनिटले चाहिँ होइन, विशेष युनिटले चाहिँ अब सेयर अरूको नाममा ट्रान्सफर गरिदिने, अनि यस्तै गरी कसैलाई चाहिँ सञ्चालन गर्न दिने, कुनै इन्स्टिट्युसनलाई सञ्चालन गर्न दिने। त्यो गर्दाखेरि अब भनौँ न ओभरअलमा एउटा सेटलमेन्ट गर्ने, संस्था चल्ने भयो भने चलाइदिने, अन्तिममा चल्दै नचल्ने भयो भने चाहिँ बन्दै गरिदिने, डिजोल्युसनै गरिदिने, लिक्विडेसनै गर्ने। त्यही भएर दुईवटा कुरा आउँछ फरफारकमा रिजोल्युसनमा। रिजोल्युसन भनेको कि त डिजोल्युसन पनि हुनसक्छ, कि त अब एउटा कुनै पनि एक्स्ट्रा राइट लिएर होइन, कुनै पनि एक्स्ट्रा राइट लिएर त्यो संस्था पछि फेरि रिभाइभ पनि हुनसक्छ। यति गर्दाखेरि पनि चलेन राम्रोसँग भने मात्रै रिजोल्युसनमा जाने हो। रिजोल्युसनमा गएपछि पनि केही समस्या समाधान हुन सक्ला, समस्या समाधान भएन भने बन्दै पनि हुनसक्छ। त्यही भएर लिक्विडेसन भनेर भनेको छैन है। रिजोल्युसन भनेको रिजन चाहिँ त्यो हो। फरफारकको फटाफट म भनिदिन्छु, तपाईँले त्यो नोट याद गर्नु होला है।
फरफरक कतिखेर गर्न सक्छ भन्ने कुरा आयो। फरफरक गर्नको लागि 5 वटा अधिकार छन् भनेर मैले माथिको दफा 86 यसमा मैले सेक्सन कोड गरेको छैन, नोटमा मैले कोड गरेको छैन सेक्सनहरू, तर तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब हाम्रो हेर्नु पर्दाखेरि कम्प्लिट त्यो संस्थाले के गर्न सकेन, पूर्ण वा आंशिक रूपमा आफ्नो दायित्व भुक्तानी गर्न सकेन। अनि यस्तै गरी 90 डेज भित्रमा 90 दिन भित्रमा अब सुपरिवेक्षकीय विश्लेषण भनेको सुपरभाइजरी एनालाइसिस अनुसार राष्ट्र ब्याङ्कले आफ्नै संस्थामा बसेर सुपरभिजन गर्छ कि तपाईँहरूले 90 दिन भित्रमा जे जति भुक्तानी दायित्वहरू हुन्छन् त्यसलाई तिर्दिनुपर्छ भनेर, हैन, तिर्दिनुपर्छ भनेर भन्यो। जस्तो डिबेन्चरको समयमै पैसा तिरेको छैन, 90 दिन भित्रमा पनि तिर्न सकेन। राष्ट्र ब्याङ्कले भनेको पनि 90 डेज भित्रमा ड्यू भएको लोन्सहरू तिरेन ब्याङ्कले, हैन। अनि अब सबै पुँजी कोषहरूले समेत क्यापिटल फन्डले पनि थाम्न नसक्ने गरी घाटामा गयो भने इन लस, हैन, क्यापिटल नट एबल टु रिकभर लस, त्यस्तो छैन भने, हैन, भनेको नेटवर्थ नेगेटिभ भन्न पनि सकियो, हैन, नेटवर्थ भयो। अब यस्तै गरी अर्को कुरा हेर्नु पर्दाखेरि दफा 86 ख बमोजिम 86 बी बमोजिम यो जुन समस्याग्रस्त भएको ब्याङ्क वा वित्तीय संस्था हुन्छ त्यो उपर कारबाही चलाउँदा अघि हामीले जुन दफा 86 86 जी भनेर भन्यौँ त्यो परिहाल्यो यसमा है। दफा 86 जी अनुसार रिजोल्युसनमा जाने भयो भने भनेको समस्याग्रस्त पनि सुधारात्मक पनि उपचारात्मक गर्दाखेरि पनि लागेन भने भन्ने एउटा पोइन्ट अघि मैले जुन भनेको थिएँ त्यो सँगसँगै अर्को हाम्रो पार्शियल अर कम्प्लिट लायबिलिटी पेमेन्ट गर्न सकेन अथवा सुपरभाइजरी एनालाइसिस अनुसार 90 डेज भित्रमा पेमेन्ट गर्न सकेन अथवा राष्ट्र ब्याङ्कले तोकेको सबै पुँजी तथा कोषहरूले समेत खान नसक्ने गरी घाटामा गयो भने यस्तो कुरामा चाहिँ के गर्न सक्छ, रिजोल्युसनमा लैजान सक्छ। रिजोल्युसनमा लग्दाखेरि के गर्न सक्ने भयो, राष्ट्र ब्याङ्कले मात्र यो अधिकार लिन सक्छ। यसको लागि सम्पत्ति बिक्री गरिदिन सक्ने काम हुन्छ। अनि यसको लागि एउटा विशेष खालको युनिट स्पेसल एडमिनिस्ट्रेटिभ ग्रुप एसएयू है, स्पेसल एडमिनिस्ट्रेटिभ युनिट एसएयू गठन गर्न सक्छ। अब एसएयू को अधिकार के हुन्छ भन्ने कुरा भइदियो। एसएयू को अधिकार भनेको यो सबै सिइओ र बोर्ड अफ डाइरेक्टर्सको अधिकार लिन सक्ने हो। अनि यस्तै गरी अब हाम्रो जे जति लङ टर्म एसेट्स र करेन्ट एसेट्सहरू बेचिदिन सक्ने, फिक्स्ड एसेट करेन्ट एसेट्स बेच्न सक्ने पनि अधिकार हुन्छ। यस्तै गरी अब यो जोसुकै व्यक्तिसँग पनि डकुमेन्ट माग्न सक्छ। अनि एउटा तोकिएको राइटहरू अरूमा ट्रान्सफर गरिदिन सक्छ। सेयरहरू हाम्रो क्यान्सल गरिदिने पनि गर्न सक्छ। यस्ता विभिन्न अब प्रिफरेन्स सेयर जारी गरिदिन सक्छ, हैन। अनि यो संस्थाको चाहिँ सम्पत्ति सुरक्षण गर्नको लागि विभिन्न नीति नियमहरू ल्याउन सक्छ। यहाँसम्म कुरा हल्ला गरेर नबस्नु है, मैले फटाफट पढाइरहेको छु नि, म इग्नोर गरिरहेको छु अरू तपाईँहरूको कुरा। अनि अब यसरी फरफारक चाहिँ 1 वर्षभित्रमा सम्पन्न गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने छ फरफारकमा मोटामोटी भन्नुपर्दाखेरि एउटा विशेष प्रशासन समूह स्पेसल एडमिनिस्ट्रेटिभ युनिट गठन गर्छ जसले पुरै सञ्चालक समिति पनि आफ्नो जिम्मामा लिने, बोर्ड अफ डाइरेक्टर्स र म्यानेजमेन्ट टिम आफ्नो जिम्मामा लिने, यस्तै गरी हाम्रो एसेट्सहरू बेचिदिने, सेयर्सहरू चाहिँ पनि बिक्री वितरण हस्तान्तरण गरिदिने, सेयर खारेज गरिदिने, अनि प्रिफरेन्स सेयर्सहरू इस्यु गर्न सक्ने, हैन। अनि कुनै स्पेसिफिक राइटहरू चाहिँ कसैलाई दिन सक्ने यस्ता कामहरू गर्न सक्छ। 1 वर्षभित्रमा सम्पन्न गरेर रिपोर्ट दिनुपर्छ राष्ट्र ब्याङ्कलाई, हैन। अनि अब यस्तै गरी हाम्रो हेर्नु पर्दाखेरि अब यो फरफारक अवधिभरि चाहिँ सस्पेन्ड अटोमेटिकल्ली हुन्छन् सिइओहरू पनि र टप लेभलको म्यानेजमेन्ट पनि, डिजिएम लेभलका म्यानेजमेन्टहरू पनि अटोमेटिकल्ली उनीहरूको सस्पेन्सनमा पर्छन्, हैन। अनि फरफारक सम्बन्धी सूचना चाहिँ 2 दिनभित्रमा त्यो ब्याङ्कलाई दिनुपर्छ। तपाईँहरूको ब्याङ्क अब रिजोल्युसनमा गयो है भनेर 2 दिनभित्रमा ब्याङ्कलाई दिनुपर्ने हुन्छ। यसको लागि छुट्टै एउटा संस्था पनि गठन गर्न सक्छ। यो स्पेसल एडमिनिस्ट्रेटिभ युनिटले चाहिँ एउटा पुल इन्स्टिट्युसन भन्छ, एउटा संस्था जस्तै गठन गरिदिएर त्यो संस्थालाई चाहिँ यसलाई आफ्नो जिम्मामा लिने, यो ब्याङ्कलाई आफ्नो जिम्मामा लिने पनि गरिदिन सक्छ। यहाँसम्म पनि कुराकानी बुझिया छ है। अब यति भइसकेपछि
यति दिनभित्रमा पनि अब यो सबै कामहरू गर्दै जाँदाखेरि ब्याङ्क राम्रोसँग चल्दैन भन्ने भइदियो भने त्यो बेला चाहिँ लिक्विडेसनको लागि पनि अब एउटा एप्लिकेसन दिन सक्छ अदालतलाई, होइन? कसैलाई चित्त बुझेन, यो विशेष प्रशासन समूहले गरेको काम कारबाही चित्त बुझेन भने त्यस्तो बेलामा 60 दिनभित्रमा अदालत समक्ष निवेदन पनि दिन सक्छ है। अब सङ्कटग्रस्त र फरफारक हुने अवस्था उस्तै हो सर भन्नुभयो, उस्तै पनि हो। अब एक्ज्याक्टली त्यही हो भन्न पनि मिल्दैन। सङ्कटग्रस्त अब यही भित्रमा पनि हुनसक्छ, प्रोब्लमेटिक भित्रमा पनि पर्न सक्छ है, र फरफारकमा पनि छिर्न सक्छ। म अब कहाँ कमेन्ट हेर्न थालेँ त, मैले 8:30 कटाइसकिहाल्नुभयो, उतापट्टि इन्टरभ्यू लिनुपर्ने छ आज। ल नमस्ते, तपाईँहरूको एन्सर रेणुकाले 3-4 चोटि सोधिसकेको छ। म भ्याएको बेलामा कुनै बेला अडियो पठाइदिउँला अथवा हामी भोलिको क्लासमा हेरौँला। भोलि म बरु छोटो एक्ट पढाउँछु है, अनि त्यो तपाईँहरूको जे जति रिमेनिङ एन्सरहरू छन् भोलि हामीले पढ्ने एक्ट भनेको एउटा छोटो एक्ट पढौँ। तर छोटो एक्ट पढ्नुभन्दा पनि फेरि राष्ट्र ब्याङ्कमा पनि भएको एक्ट पढ्नुपर्ने हुन्छ होइन? राष्ट्र ब्याङ्कमा पनि भएको एक्टमध्ये यहाँ अब सिलेबस छैन होइन। राष्ट्र ब्याङ्कको सिलेबसमा भएको अलिकति छोटो एक्ट बरु भोलि पढ्यो भने, अब कम्पनी एक्ट पढ्यो भने त 2 दिन लागिहाल्छ। ए ल, फरेन ट्रान्जेक्सन एक्ट ल डन, विदेशी विनिमय एक्ट, तर उतापट्टि वाणिज्य ब्याङ्कमा छैन नि त त्यो फेरि। ल एउटा काम गरौँला, फरेन म्यानेजमेन्ट एक्ट धेरै बेर लाग्दैन। फरेन एक्सचेन्ज रेगुलेसन एक्ट विदेशी विनिमय नियमन गर्ने है, उतापट्टि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, यो हाम्रो आरबिबीको लागि छ, त्यो एनआरबीको लागि हुन्छ। दुईटै एक्ट मजाले भ्याइहालिन्छ। यो सर्टकटमै पढाउन सकि ऐनहरू हुने हो। ब्याङ्किङ कसरी पढिसक्यो, कहाँ मनिष तिमी निदाइरहेछौ हो, पढिसक्यो अस्ति। ल है, आजलाई यति नै गरौँ, नमस्ते।